जस्तै अब हाम्रो एआरपी आर्प भन्ने एउटा पनि प्रोटोकल छ एउटा है। यस्तो आर्प भनेको एड्रेस रेजोल्युसन प्रोटोकल। अब यसको काम के हो भनेर कुराहरू हुन्छ कतिपय ठाउँमा। तपाईँको वाट इज आर्प भन्छ, यो किन युज हुन्छ हाम्रो, यसले के काम गर्छ। सिम्पल्ली धेरै नबुझ्नुलाई सबैले यो भन्नु, आर्प भनेको एउटा एड्रेस रेजोल्युसन प्रोटोकल हो जसले हाम्रो आइपी टु म्याक र म्याक टु आइपी फाइन्ड आउट गर्छ भनेर बुझ्नु होला। आइपी टु म्याक, म्याक टु आइपी। सपोज तपाईँको स्विचले के काम गर्छ, तपाईँको ब्याकको बेसिसमा काम गर्छ फ्रेममा, तर तपाईँलाई पहिलोचोटि हामीलाई थाहा हुँदैन कुन पीसीको कुन सिस्टमको म्याक के हो भनेर। त्यो केसेसमा के हुन्छ भने चाहिँ जब पीसीले तपाईँको स्विचलाई रिक्वेस्ट गर्छ नि, त्यो बेला के हुन्छ एउटा आर्प जेनेरेट हुन्छ। आर्प एड्रेस रेजोल्युसन प्रोटोकल, त्यो बेला आर्प जेनेरेट हुन्छ। र त्यो आर्पभित्र आफ्नो के हुन्छ, सोर्स आइपी, डेस्टिनेसन आइपी, सोर्स म्याक, डेस्टिनेसन म्याक तपाईँको त्यो भित्र पठाउनु भयो त्यसले। त्यसपछि जब स्विचसँग पुग्छ, स्विचले के गर्छ, त्यो कुरालाई ब्रडकास्ट गर्छ। किन ब्रडकास्ट गर्छ भनेपछि मलाई थाहा हुँदैन मेरो डेस्टिनेसन म्याक कहाँ हो भनेर। हामीलाई थाहा हुँदैन मेरो डेस्टिनेसन म्याक कहाँ हो भनेर, तर हामीलाई के थाहा हुन्छ, मेरो डेस्टिनेसन म्याक आइपी एड्रेस यो भनेर थाहा हुन्छ हामीलाई। त्यो आइपीको बेसिसमा उसले के गर्छ भनेपछि म्याक फाइन्ड आउट गर्छ क्या। तपाईँको आइपीको बेसिसमा उसले के गरेर त म्याक फाइन्ड आउट गरेर ल्यायो। त्यसलाई नै हामी के भन्छौँ भनेपछि एआरपी आर्प रेजोल्युसन आर्प प्रोटोकल भन्छौँ क्या, एड्रेस रेजोल्युसन प्रोटोकल। त्यसकै थ्रु हामीले के गर्यौँ, हामीले आफ्नो आइपी टु म्याक फाइन्ड आउट गऱ्यौँ। र कतिपय केसमा के हुन्छ म्याक टु आइपी पनि फाइन्ड आउट गर्छ उसले। तपाईँको म्याक टु आइपी पनि फाइन्ड आउट गर्नुहुन्छ आर्प। अब आर्पको कुरा गरौँ भने चाहिँ देयर आर डिफ्रेन्ट टाइप्स अफ आर्प। तपाईँहरूको यहाँ धेरै तरिकाको आर्पहरू छ। अब कुन कुन आर्पलाई कहाँ के भन्छ भन्ने कुराहरू हामी पढ्छौँ है। अब जस्तै तपाईँको अर्को कुरा भनेको आर्पमा, अब तपाईँको आर्प चाहिँ अब जस्तै मेरो जस्तै तपाईँको ब्रडकास्ट हुन्छ कि युनिकास्ट हुन्छ कि भन्ने कुराहरू हुन्छ कतिपय। त्यो तपाईँको अब डिपेन्ड पर्छ कुन टाइपको तपाईँले डिभाइसहरू युज गर्नुभएको छ, कुन टाइपको हाम्रो प्रोटोकल युज भइरहेको छ भन्ने कुरा। द्याट्स डिपेन्ड अन यर प्रोटोकल एन्ड डिभाइसेस है। तपाईँको आर्प हाम्रो कहाँ हुन्छ के हुन्छ भन्ने कुराहरू। अब एउटा सबैभन्दा कुरा भनेको इन्टरभ्यूमा प्रायःले घुमाएर सोध्छ क्वेसनहरू, आर्प कुन चाहिँ लेयरमा काम गर्छ भनेर तपाईँको क्वेसनहरू गर्छ कतिपयले। र यसको एन्सरमा धेरैजनाको कन्फ्लिक्ट हुन्छ। कसैले लेयर 2 मा काम गर्छ भन्छ, कसैले लेयर 3 मा काम गर्छ भन्छ तपाईँको है। अब इन्टरभ्यू सोध्ने सरहरूले चाहिँ आर्प कुन लेयरमा काम गर्छ, हामीले बेसिकली आर्प पढ्ने बेला चाहिँ के भन्छ भनेपछि तपाईँको यसले आइपी टु म्याक फाइन्ड आउट गर्छ र आइपी टु म्याक भन्छ। र म्याक भन्ने बित्तिकै हाम्रो कहाँ पऱ्यो, लेयर 2 मा पर्छ भन्छ। त्यसैले हाम्रो एन्सर चाहिँ के हुन्छ, प्रायःले सर यो लेयर 2 मा काम गर्छ भन्छ। तर त्यस्तै तपाईँको लजिकली क्वेसन गऱ्यो भने त तपाईँको यसले आइपी टु म्याक टु आइपी पनि त गरिरहेको हुन्छ नि, लेयर 3 मा पनि काम गर्छ। कतिपय केसमा के हुन्छ तपाईँको लेयर 3 मा पनि काम गर्छ यसले भनेपछि यो तपाईँको लेयर 2 एन्ड लेयर 3 को कम्बिनेसनमा काम गर्छ भनेर हामीले एउटा लजिकली एन्सर पनि दिन सक्छौँ। त्यो बेला चाहिँ लेयर 2 मा पनि काम गर्छ उसले, लेयर 3 मा पनि काम गर्छ। अन्ली लेयर 2 भनेपछि उनीहरूले काही क्वेसन हाम्रो घुमाइन्छ, लेयर 3 मा त काम गर्छ उसले, आइपीको बेसमा त काम गर्छ भन्ने कुराहरू हुन्छ। त्यसैले अब इन्टरभ्यूमा जाँदाखेरि बेसिकली किताबहरूमा पढ्नुभयो या धेरै ठाउँमा तपाईँले हेर्नुभयो भने इट्स वर्क्स इन लेयर 2 भन्छ, तर हामी लेयर 2 एन्ड लेयर 3 भन्न सक्छौँ है। त्यसलाई दुवै लेयरमा काम गर्न सक्छौँ। तर बेसिकली आर्पलाई भन्दाखेरि हामीले जहिले पनि त्यसमा म्याकको कुराहरू बढी हुन्छ। त्यसैले लेयर 2 भनेर पनि लजिकली एन्सर दिन सक्छौँ है। त्यो चाहिँ तपाईँहरूमा कसैले इन्टरभ्यूमा तपाईँलाई त्यो तरिकाले सोध्यो, कसैले डिस्कसन गर्यो भनेपछि यो कुराहरू हुन्छ। त्यहाँ कम्पनीमा इन्टरभ्यूमा जाँदाखेरि त्यस प्रायः क्वेसनहरू यो चाहिँ गर्छ। जस्तै अब इन्डियातिर दिल्लीतिर चाहिँ ती कुराहरू गर्छ, म्याकले कुन आर्प कुन एड्रेस मतलब लेयरमा काम गर्छ भनेर। अब आर्पमा पनि टाइप्स आर्पहरू छ भने चाहिँ मैले तपाईँको यो चाहिँ के हो, आर्पको हेडरहरू है। तपाईँको जब आर्प तपाईँको यो जान्छ नि, तपाईँको यो आर्पको मतलब मेसेजेस, त्यो मेसेजेसभित्र तपाईँले योहरू पाउनुहुन्छ, हार्डवेयर टाइप, प्रोटोकल टाइप, हार्डवेयर लेन छ यहाँ, प्रोटोकल लेन छ, अपरेसन, त्यसपछि सेन्डर हार्डवेयर एड्रेस छ, सेन्डर प्रोटोकल एड्रेस, टार्गेट प्रोटोकल एड्रेस भन्छ यहाँनिर चाहिँ। अब लेयर 3 मा कसरी काम गर्छ सर, यो लेयर 3 मा यस्तो हुन्छ कि तपाईँको जस्तो आइपी हुन्छ नि, हाम्रो आइपीको बेसिसमा हुन्छ, तर त्यो बेला हाम्रो म्याक थाहा हुन्न कतिपय केसमा। तर त्यो बेला उसले के गर्छ, आइपीको थ्रु म्याक फाइन्ड आउट गर्छ उसले, आइपीको थ्रु म्याक फाइन्ड आउट। अब जस्तै लेयर 2 को बेसमा चाहिँ तपाईँलाई सरी म्याक 2 फाइन्ड आउट गर्नुभयो, म्याकबाट तपाईँको आइपी फाइन्ड आउट गर्नुभयो। यदि हामीले कुनै डिभाइसको म्याकलाई तपाईँले बाइन्डिङ गर्नु भएको छ भने चाहिँ त्यो डिभाइसको बेसिस, त्यो म्याकको बेसिसमा उसले के गर्छ, आइपीलाई पनि फाइन्ड आउट गर्छ उसले। सपोज तपाईँले कुनै सिस्टमको एउटा म्याक बाइन्डिङ गर्नु भएको छ, तर त्यो सिस्टममा हाम्रो आइपी के छ हामीलाई थाहा भएन, या त हामीले आइपी कुनै दिएको छैन भने चाहिँ उसले त्यो म्याकको बेसिसमा के गर्छ, उसले त्यो आइपीलाई फाइन्ड आउट गर्ने हो। त्यसमा तपाईँको लेयर 3 मा काम गर्यो त्यसले। तर तपाईँलाई आइपी थाहा छ, म्याक थाहा छैन भने चाहिँ त्यसले म्याक फाइन्ड आउट गर्यो, त्यो भनेपछि तपाईँको के भयो त, लेयर 2 मा काम गर्यो उसले।
उसले बोथ टाइममा काम गर्छ सर त्यहाँ। तर बेसिकली हामीले L2 र L3 भन्नु पर्यो। L2 एन्ड L3 काम गर्छ, तर बेसिकली आर्प हेडरभित्र पढ्ने भए चाहिँ हाम्रो चाहिँ लेड 2 भनेर आउँछ, बट इट वर्क्स इन लेड 2 एन्ड लेड 3 यसरी है सर, दुवै लेयरमा काम गर्छ उसले। अब यो आर्पको हेडरहरू छ, यति धेरै डिपली भित्र नगए पनि हुन्छ तपाईँहरूलाई, यो CCNP लेभलतिर जान्छ, तर त्यही पनि CCNA जस्तै हार्डवेयर टाइप, प्रोटोकल टाइप, यो तपाईँको प्याकेट क्याप्चर गरेर हेर्न सक्छौँ कि हामीहरू चाहिँ। अब हार्डवेयर टाइपमा तपाईँले कुन चाहिँ लिङ्क युज गर्नुभएको छ भन्ने कुराहरू चाहिँ इथरनेटहरू भन्नुभएको छ कि अरू कुनै डिभाइसहरू युज गर्नुभएको छ कि भन्ने हुन्छ। प्रोटोकल टाइपमा हाम्रो अब जस्तै IPv4 भर्जन गर्नुभएको छ कि तपाईँले IPv6 गर्नुभएको छ कि भन्नेहरू हुन्छ त्यहाँ। हार्डवेयर लेन्थ हुन्छ, हार्डवेयर लेन्थमा तपाईँको के हुन्छ भने चाहिँ अब म्याक एड्रेस हुन्छ हाम्रो त्यहाँ, के हुन्छ म्याक एड्रेस। म्याक एड्रेसमा 6 बाइट भन्ने बित्तिकै एउटा बिटमा कति हुन्छ हाम्रो 8 हुन्छ, 8 5 40, 8 6 48 बिट। म्याक हाम्रो 48 बिटको हुने भयो क्या सधैँ, म्याक 48 बिटको हुन्छ। त्यसपछि हार्डवेयर लेन्थमा आउँछ, सरी प्रोटोकल लेन्थ भनेको तपाईँको के हुन्छ IP आउँछ। यदि तपाईँको IPv4 छ भने चाहिँ के भयो त मेरो 32 बिट, यदि तपाईँको IPv6 छ भनेपछि 128 बिटको हुने भयो। अपरेसनमा तपाईँले के गरिरहेको छ त, अब रिक्वेस्ट गरिराख्नु भएको छ कि रिप्लाई गरिरहेको छ भन्ने हुन्छ आर्पको। मैले रिक्वेस्ट गरिरहेको छु भनेपछि मेरो के भयो त, त्यो त्यहाँ कोड 1 लगेर जानुभयो क्या। यदि मलाई रिप्लाई पाउँछ भने त्यहाँनिर 2 भनेर आउनुभयो, यसरी तपाईँको आर्पको रिक्वेस्ट एन्ड रिप्लाई हुन्छ दुइटै। सेन्डर हार्डवेयर एड्रेस भनेको मेरो मसिनको हार्डवेयर एड्रेस भनेको के छ त तपाईँको म्याक एड्रेस, सेन्डर हार्डवेयर एड्रेस। त्यसपछि सेन्डर प्रोटोकल एड्रेस भनेको मेरो सिस्टमको, मेरो मसिनको IP के छ भन्ने कुरा हुन्छ त्यहाँ चाहिँ सेन्डरमा, प्रोटोकलमा चाहिँ। त्यस्तै गरी तपाईँले प्रोटोकल एड्रेस अफ द सेन्डर भनेको अब टार्गेट, त्यसपछि टार्गेट हार्डवेयर एड्रेस भनेको डेस्टिनेसन म्याक भन्नु सक्नुहुन्छ त्यसलाई चाहिँ, डेस्टिनेसन म्याक, मेरो डेस्टिनेसन म्याक के हो भनेर। त्यसपछि टार्गेट प्रोटोकल एड्रेस भनेको डेस्टिनेसन IP एड्रेस। यसरी के हुन्छ तपाईँको यो आर्प हेडरले मेसेजहरूलाई क्यारी गरेर आउँछ भित्र सबैको, अनि त्यसको बेसिसमा उसले काम गरेर हुन्छ तपाईँको। अब आर्पमा पनि तपाईँको प्रक्सी आर्प भन्ने पनि एउटा छ हाम्रो, प्रक्सी आर्प पनि हाम्रो के हुन्छ भनेपछि जस्तै तपाईँ राउटरको केसेसमा हामी के गर्छौँ, प्रक्सी आर्पलाई इनेबल गर्छौँ। अब कतिपय तपाईँले पढ्नु भयो होला, प्रक्सी भन्ने बित्तिकै हामीले उतातिर पनि सुनिहाल्यो, विन्डोज सर्भरतिर पनि प्रक्सीहरू हुन्छ हाम्रो, सुन्नुभएको छ प्रक्सीको कुराहरू, प्रक्सी सर्भरहरू त्यो तपाईँको विन्डोतिर पनि हाम्रो के हुन्छ प्रक्सी सर्भरहरू कतिपय केसमा हुन्छ। अब यहाँ प्रक्सी आर्पको कुरा चाहिँ के छ भनेपछि हामी राउटर टु राउटर कनेक्टिभिटी गरिरहेको छौँ भनेपछि मेरो बाई डिफल्ट के हुन्छ प्रक्सी आर्प इनेबल हुन्छ यहाँ चाहिँ प्रक्सी आर्प। अब प्रक्सी आर्पले के गर्छ भनेपछि म तपाईँको बेसिसमा आफ्नो म्याकलाई के गर्छु, फरवर्डिङ गरिदिन्छु क्या। यदि तपाईँले मलाई रिक्वेस्ट गर्नु भएको छ अर्को ठाउँमा भनेपछि मेरो थ्रु तपाईँ जानु हुँदैछ, मेरो थ्रु तपाईँ जानु हुँदैछ अर्को थर्ड ठाउँमा भनेपछि त्यसको बेसिसमा म आफ्नो म्याक तपाईँलाई दिन्छु क्या, म आफ्नो म्याक तपाईँलाई दिन्छु। किनकि त्यो नेटवर्कको बारेमा तपाईँलाई थाहा हुँदैन र त्यसको बदलामा म के दिन्छु, मेरो म्याक तपाईँलाई दिन्छु भनेपछि त्यो के भयो, त्यहाँनिर प्रक्सी आर्पले काम गर्छ त्यहाँ चाहिँ, प्रक्सी आर्पले। सपोज इक्जाम्पलमा यहाँ हेर्नुलाई एउटा यो राउटर छ, एउटा यो राउटर छ, एउटा यो राउटर छ, मलाई जानुपर्ने यहाँ 23 को नेटवर्कमा हो, म यहाँ 12 मा छु। अब यो इन्टरफेसको आफ्नो के हो, मेरो म्याक हुन्छ नि आफ्नो पनि होइन र, यसको म्याक हुन्छ, यसको पनि म्याक हुन्छ, हरेक इन्टरफेसको आफ्नो म्याक हुन्छ फिजिकल एड्रेस। अब मलाई जानुपर्ने यो सिस्टममा छ, बट आई डोन्ट नो अबाउट 23 नेटवर्क, मलाई केही पनि थाहा छैन यसको बारेमा। अब यसको लागि म के गर्छु भने एउटा आर्प जेनेरेट गर्छु क्या, आर्प जेनेरेट गर्छु, आर्प जेनेरेट गर्छु। अब आर्प जेनेरेट गर्दाखेरि मलाई यो नेटवर्क बारेमा केही पनि थाहा छैन, तर यो सिस्टमलाई थाहा छ नि त, म आफ्नो म्याक एड्रेस पनि लगाएर के भन्छ आर्प जेनेरेट गर्न सक्छु क्या। मेरो म्याक के हो भनेर म आफ्नो म्याक लगाएर त्यसको लागि रिक्वेस्ट गर्न सक्छु। तर कतिपय केसमा के हुन्छ, यदि तपाईँको यहाँ प्रक्सी आर्प इनेबल छ भनेपछि मेरो बिहाफमा मैले आर्प रिक्वेस्ट गर्दाखेरि यो म्याक एड्रेस मलाई दिन्छ उसले, भाइ त्यहाँसम्म जानलाई मेरो म्याक युज गर भन्छ उसले, यो R2 सिस्टमले, R2 ले R1 लाई, त यो तपाईँको R3। अब R2 ले के भने तपाईँलाई R1 लाई मेरो म्याक एड्रेस तिमी युज गर, कहाँ जानलाई 23 सम्म जानु होला है भनेपछि यसको बिहाफमा कसले दिइरहेछ तपाईँको आर्प तपाईँको रिक्वेस्ट सरी रिप्लाई यो राउटरले दिइरहेछ। किन भनेपछि हाम्रो यहाँनिर के भएको हुन्छ, प्रक्सी आर्प इनेबल भएको हुन्छ, प्रक्सी आर्प यसको बिहाफमा मैले आफ्नो म्याक एड्रेस दिएर के गरेँ, तपाईँको आर्पलाई हामीले कम्प्लिट गरिदिएँ। त्यसपछि यसको आर्प कम्प्लिट हुने बित्तिकै तपाईँको के हुने भयो त, अब प्याकेट अगाडि बढ्छ यसरी। प्रक्सी आर्प कसले दिइरहेछ, R1 लाई R2 ले दिइरहेछ, हेर्नुहोस् R2 को यो इन्टरफेसले यो प्रक्सी आर्प यहाँनिर काम गर्यो तपाईँको, यसको म्याक एड्रेस रिजर्भ गर्नलाई यसले दिइरहेछ।
त्यो केसमा हाम्रो के हुन्छ प्रोक्सी आर्पहरू इनेबल हुन्छ है कम्पनीहरुमा। तपाईको राउटर छ यो सिस्को राउटर सपोज यसरी गर्नु भएको छ, यहाँ प्रोक्स हरेक इन्टरफेसमा हाम्रो के हुन्छ प्रोक्सी आर्प के हुन्छ इनेबल हुन्छ बाइ डिफल्ट, किनभने तपाईको बिहाफमा उसले के गर्छ त्यो म्याक एड्रेस उसले रिजल्भ गर्छ। तर त्यो कुरा भनेको राम्रो पनि हैन। यदि कुनै सिस्टम यसरी अट्याच भइरहेछ र त्यसको बिहाफमा तपाईँ आफ्नो म्याक दिएर त्यो रिजल्भ गरिराख्नु भएको छ भनेपछि त्यो राम्रो कुरा पनि हैन कतिपय केसमा, किनभने मेरो ठाउँमा अरूले मेरो रिक्वेस्टलाई उसले रिप्लाई दिएर मेरो काम भइरहेछ। त्यस्तो ठाउँमा त तपाईको कुनै एउटा अट्याकर आएर पनि त काम गर्न सक्छ। अट्याकर यहाँनिर आएर तपाईको जोड्यो, उसले रिक्वेस्ट गर्यो, त्यसको बिहाफमा यसले म्याकलाई रिजल्भ गरिदियो भनेपछि तपाईको काम त बन्यो, अट्याकरलाई फाइदा भयो। तर यही केसमा तपाईले प्रोक्सीलाई डिसेबल गर्यो भने तपाईको प्याकेट त्यहाँसम्म त पुग्दैन नि, तपाईको प्याकेट त्यहाँसम्म पुग्दैन। त्यसैले तपाईको कम्पनीको टपोलोजीमा डिपेन्ड पर्छ के त्यहाँनिर मैले प्रोक्सी आर्पलाई इनेबल गर्ने कि डिसेबल गर्ने भन्ने कुराहरू हुन्छ। र तपाईहरुको वर्किङ इन्भाइरोमेन्टमा मैले हेरेसम्म चाहिँ धेरै ठाउँमा के हुन्छ प्रोक्सी आर्पलाई हामीले डिसेबल गरेको हुन्छौँ, किनकि एज अ सिक्युरिटी पर्पज यदि तपाईको कुनै एन्ड मेसिनहरु त्यहाँ कनेक्टिभिटी छ भनेपछि प्रोक्सीलाई हामी डिसेबल गर्छौँ, किनकि मेरो म्याक एड्रेसहरु कसैले युज गरेर नलगोस् भनेर त्यहाँनिर चाहिँ त्यो कुराहरू हुन्छ है। जस्तो अहिले प्र्याक्टिकलको टाइममा हामी प्रोक्सी आर्प कहाँनिर डिसेबल गर्छौँ भनेर म तपाईलाई देखाउँछु एकछिनपछि। अर्को एउटा हाम्रो अब जस्तै छ यो आरएआरपी भन्छ, रिजर्भ एड्रेस प्रोटोकल भन्छ। तपाईको भनेको आईपी टु म्याक, म्याक टु आईपी दिने कुराहरू हुन्छ। आरएआरपी मा त रिभर्स एड्रेस रिजोल्युसन प्रोटोकल, यो पनि एक तरिकाको के हो तपाईको आईपी हो, सरी यो पनि एउटा के हो तपाईको प्रोटोकल हो। अनि अर्को एउटा हुन्छ हाम्रो ग्रेसियस आर्प भन्ने पनि हुन्छ। ग्रेसियस आर्प त तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्र्याक्टिकली गर्दाखेरि। ग्रेसियस आर्पको काम भनेको डुप्लिकेट आईपी एड्रेसलाई के गर्नु उसले चेक गर्नुलाई हो, डुप्लिकेट आईपी एड्रेस। डुप्लिकेट आईपी एड्रेस उसले कसरी चेक गर्छ भनेपछि यो मेरो एउटा राउटर छ, मेरो यो राउटर छ, दुईटा राउटरलाई हामीले के गरे यसरी कनेक्ट गर्यौं। अब तपाईले यहाँनिर मैले के गरे 12.0.0.1 गरेर एउटा आईपी एड्रेस दियौं, अनि यहाँनिर पनि गएर 12.0.0.2 भनेर आईपी एड्रेस दियौं सपोज, या त तपाईले यहाँ पनि के दिनुभयो 1 भनेर दिनु। यसरी हामीले आईपी एड्रेस एसाइन गर्दा यो राउटर लिन्छ कि लिँदैन तपाईले के तपाईहरुको विचारमा के छ? यसरी यो इन्टरफेसमा मैले 12.0.0.1 गरे, यो इन्टरफेसमा मैले के गरे 12.0.0.1। नाउ यो दुईटै राउटरले यो आईपी लाई एक्सेप्ट गर्छ कि गर्दैन तपाईहरुको केसमा? कहिले हेर्नु भएको छ? हेलो हेरे छैन सर, यस्तो यस्तो गरेर तर हुँदैन होला। किन हुँदैन? त्यो दुईटै इन्टरफेसमा सेम भयो। दुईटा इन्टरफेस भएन, यो राउटर 1 को इन्टरफेस हो, यो राउटर 2 को इन्टरफेस। अब यस्तो हुन्छ हेर्नुस् किन हुँदैन भनेपछि यो जब तपाईले यहाँनिर आईपी एसाइन गर्छौं नि हामीले 12.0.0.1 भनेर एकचोटी यसले के गर्छ ब्रोडकास्ट गरिदिन्छ तपाईको कसले R1 ले। मेरो यो इन्टरफेसमा 12.0.0.1 मैले के गरिरहेको छु एसाइन गरिरहेको छु, यो आईपी अरु कोहीसँग छ कि छैन भनेर उसले के गर्छ मेसेज पठाउँछ। कुन मेसेज पठाउँछ? तपाईको मैले अहिले भनेको थिएँ नि ग्रेसियस आर्प, उसले के गर्छ ग्रेसियस आर्पमा ब्रोडकास्ट गरिदिन्छ। त्यसपछि यदि ग्रेसियस आर्पमा कसैले रिप्लाई दिएको छैन भनेपछि यो राउटरले के बुझ्छ यो आईपी कसैलाई पनि एसाइन भएको छैन, यो मै एसाइन गर्छु भनेर यहाँनिर एसाइन हुन्छ। त्यसपछि सेकेन्ड टाइम हामी यहाँ जान्छौं, यो इन्टरफेसमा पनि हामी के गर्दैछौं 12.0.0.1। अब यसले पनि के गर्छ ग्रेसियस आर्प जेनेरेट गर्छ। ग्रेसियस आर्प जेनेरेट गरेपछि योसँग पनि यहाँनिर तपाईको ब्रोडकास्ट यहाँ पनि जान्छ र यो राउटरले तपाईलाई के भन्छ 12.0.0.1 इज अलरेडी एसाइन, यो मसँग अलरेडी के छ एसाइन छ भनेपछि यसले के गर्छ रिप्लाई दिन्छ। अनि यसलाई थाहा हुने भएको ए 12.0.1 भनेको अलरेडी एसाइन रहेछ भन्छ। कसरी थाहा पायो त? यो राउटरले ग्रेसियस आर्पको थ्रु, ग्रेसियसको आर्प थ्रु थाहा पायो उसले। यदि यहाँनिर ग्रेसियस आर्पको कुरा मेसेज जाँदैन भनेपछि उसले पनि एसाइन गर्थ्यो, उसले पनि एसाइन गर्थ्यो। तर ग्रेसियस आर्पले के गर्यो त होइन यो मेसेज के रे यो आईपी अलरेडी एसाइन छ भनेर तपाईले त्यो राउटरमा मेसेज देख्न सक्नुहुन्छ के। डुप्लिकेट आईपी एड्रेस भनेर तपाईहरुको त्यहाँ आउँछ लोगो, अब त एउटा उ आउँछ लग आउँछ तपाईहरुको। यदि हामीले सेम टु सेम लाई आईपी लाई तपाईले डाइरेक्टली कनेक्टेड नेटवर्कमा हाल्नु भएको छ भने चाहिँ के भन्छ डुप्लिकेट आईपी एड्रेस भनेर है। ग्रेसियस आर्पबाट हामीले थाहा पाउँछ यो कुराहरु चाहिँ योहरु। अनि एउटा हाम्रो अर्को तरिका पनि छ तपाईको इन्भर्स आर्पहरु पनि छ। यो इन्भर्स आर्प तपाईको डीएचसीपी भयो, त्यो त्यसमा हाम्रो पहिला तपाईको फ्रेमलीको केसहरुमा चाहिँ हामी यो इन्भर्स आर्पहरु युजहरु हुन्थ्यो। अनि कतिपय केसमा हाम्रो के छ बुट पीबाट पनि हामी आईपीहरु एसाइन गर्थ्यौं। जस्तै नेटवर्कमा तपाईको बुट पीबाट हामी के गर्थ्यौं विन्डोहरु इन्स्टल गर्थ्यौं सर्भर बनाएको थ्रुमा। त्यहाँ पनि उसले कसरी त म्याक आईपी त पाउनु पर्थ्यो नि केही न केही।
त्यो केसमा तपाईँको इन्भर्स आर्कहरू युज हुन्थ्यो विन्डोज सर्भरतिरको केसहरूमा चाहिँ। अनि अब त्यसपछि हाम्रो अर्को भनेको तपाईँको आइसिएमपीको कुरा गरौँ। आइसिएमपी भनेको के छ? इन्टरनेट कन्ट्रोल मेसेज प्रोटोकल छ। यो के को लागि युज हुन्छ? के को लागि यो युज हुन्छ? अब यसको मेन युज भनेको तपाईँको के छ भने चाहिँ हामी पिङ गर्छौँ कतिपय सिस्टमहरूलाई चेक गर्नु हाम्रो कनेक्टिभिटी ठिक छ कि छैन र मेरो त्यहाँसम्म रिचेबल छ कि छैन भनेर हामी के गर्छौँ? पिङ हान्छौँ नि प्रायःले। पिङै गर्छौँ होइन, सिस्टमबाट हामी पिङ गर्छौँ मेरो त्यहाँसम्म रिचेबल छ कि छैन भन्ने कुराहरू। अब आइपी पिङ हामी केमा हान्छौँ? आइपीमा हान्छौँ, कुनै एउटा तपाईँको अब लजिकल एड्रेसमा हान्छौँ। तर आइपीसँग यस्तो एउटा कुनै मेकानिजम छैन कि तपाईँको त्यसले के गरोस्, कुनै एउटा इरर सेन्डिङ गर्ने या मेसेजलाई कन्ट्रोल गर्ने, त्यो छैन। र त्यही हुनाले आइपी कोसँग डिपेन्डेन्ट छ? हाम्रो आइसिएमपी प्रोटोकलसँग। आइसिएमपी प्रोटोकलसँग तपाईँको डिपेन्ड छ। किन भनेपछि यदि मैले कुनै डेस्टिनेसनलाई मैले पिङ गरिरहेको छु भने चाहिँ त्यो डेस्टिनेसन मेरो रिचेबल छ कि छैन, त्यो डेस्टिनेसनमा केही इरर छ कि छैन भने तपाईँलाई त्यो भन्ने कुरा कसले गर्छ? आइसिएमपी प्रोटोकलले गर्छ। आइसिएमपी प्रोटोकलले तपाईँलाई के गर्छ भने चाहिँ उसले इरर मेसेज तपाईँलाई दिन्छ ओरिजिनल सोर्स टु डेस्टिनेसन। र तपाईँको कुनै पनि क्वारीहरू छ भने चाहिँ के गर्छ? त्यसले ह्यान्डलिङ गर्ने भयो तपाईँको आइपीमा। त्यो भनेको आइसिएमपी प्रोटोकलले गर्छ। नर्मल आइपीले तपाईँले कहिल्यै गर्दैन। हामीले पिङ हान्यो, पिङ हान्दाखेरि के हुन्छ? आइसिएमपी प्रोटोकल भनेर देख्छ तपाईँहरूले। जस्तै मैले यहाँनिर एउटा कुनै राउटर लिएँ एउटा सपोज, यो खुल्दै गर्छ, ठिकै छ, यो खुल्न टाइम लाग्छ, तबसम्म म अरू कुराहरूमा एक्सप्लेन गरेर हुन्छ है। आइसिएमपीमा अर्को तपाईँको के छ भनेपछि हरेक यसको आफ्नो के छ? कोडहरू छ। तपाईँले के को लागि त्यो रिक्वेस्ट गर्नुभयो, रिप्लाई गर्नुभयो, उसले के मेसेजहरू दिन्छ भने यो R&Dतिर बढी युज हुन्छ क्या, रिसर्च एन्ड डेभलपमेन्टतिर। जस्तै तपाईँहरू कुनै डिभाइसतिर प्रोटोकलतिर डेभलप गर्नुतिर जानुभएको छ भनेपछि त्यो टिममा बढी यो कुराहरू युज हुन्छ। हाम्रो हरेक प्याकेटको कुराहरू त्यहाँ आउँछ। जस्तै तपाईँ सिस्को प्रोडक्सन टिममा बस्नुभयो, या त एचपी या त वाईको या त सियानाको कम्पनीमा बस्नु भएको छ भनेपछि हामीलाई यो आइसिएमपीको एक एक बिटहरू भयो त्यहाँ हामी चेक गर्छौँ कतिपय कुराहरूमा। तपाईँ त्यसपछि यो टिसिपी हेडरहरू, आइपी हेडरहरू हाम्रो त्यो बेला त्यहाँनिर काम आउँछ कि यो प्याकेटमा के गइरहेको छ मेसेजहरू र के रिप्लाई पाइरहेको छु, के कारणले मेरो यो सक्सेस भइरहेको छैन भन्ने हामी त्यहाँनिर त्योहरू के गर्छौँ? तपाईँको क्याप्चर गरेर कोड गरेर हेर्छौँ त्यो कुराहरूलाई। नर्मली तपाईँको अब इन्टरप्राइज नेटवर्कमा कहीँ काम गर्नुभएको छ, हामीले त्यतिकै गरिरहेको छौँ भने त्यो कुराहरू हामी खासै ध्यान पनि दिँदैनौँ किन भयो कसो भन्ने। तर ठुलो प्रोडक्सन नेटवर्कमा चाहिँ हामीले त्यो कुराहरू पनि हेर्छौँ, एक एक कुराहरू पनि हेर्छौँ। L3 लेभलतिर माथि जानुभयो भने कहिलेकाहीँ तपाईँको केस एस्केलेसन भइरहेछ भने चाहिँ किन भइरहेछ भने कसो भइरहेछ, के हो यो आइपीमा किन कुन टाइपको इरर आइरहेछ भन्ने चाहिँ आएर हामी त्यहाँ हेर्छौँ त्यो कुराहरू। अब जस्तै यहाँनिर मैले भनेको छु कि तपाईँको यो फर्मेट छ 888 32 बिटको छ आइपी, हाम्रो आइपी 32 बिटको। यहाँनिर तपाईँको टाइप्स कोड चेकसम भएछ, रेस्ट अफ द हेडर बनाएको छ, डाटा सेन्टर बनाएको छ। यिनीहरूले सबैले के गर्छ? डिफ्रेन्ट मेसेजलाई क्यारी गरेर हुन्छ क्या। टाइपमा तपाईँको के छ? टाइपमा हामीले अब आइसिएमपीले के गरिरहेको छ त? रिक्वेस्ट गरिरहेको छ कि रिप्लाई गरिरहेको छ भन्ने कुरा छ। जस्तै मैले अब पिङ गरेँ भने मेरो रिक्वेस्ट भयो। एउटा कुरा के ध्यान दिनुहोस् न, मैले तपाईँहरूलाई डेस्टिनेसनमा पिङ गरेँ भने त्यहाँबाट के हुनुपर्छ? त्यो डेस्टिनेसनबाट मसँग आउनु लागि के हुनु पऱ्यो? एउटा रिप्लाई पाथ। म यहाँबाट काठमाडौँसम्म गइरहेको छु भनेपछि काठमाडौँदेखि म घर आउने मलाई के हुनु त? रिप्लाई बाटो पनि थाहा हुनु पऱ्यो। म यहाँबाट काठमाडौँ मात्र पुगेर पनि हुँदैन, मलाई रिप्लाई पनि थाहा हुनु पऱ्यो कसरी म आउने भनेर। अब तपाईँको यहाँ मेसेजमा हाम्रो के हुन्छ? पिङ गरिरहेको छ तपाईँको के हुन्छ? रिक्वेस्ट हुन्छ। त्यसपछि उताबाट के आउनु पऱ्यो? रिप्लाई पनि आउनु पऱ्यो। कतिपय केसमा के हुन्छ? तपाईँको मेसेज त पुगिरहन्छ त्यहाँसम्म, तर त्यहाँबाट रिप्लाई आइरहन्न। म यहाँबाट काठमाडौँ त पुगिरहन्छु, तर काठमाडौँबाट मेरो रिप्लाई आइरहन्न। त्यो कुराहरू पनि तपाईँले ट्रबल सुटमा हेर्नुपर्ने हुन्छ क्या। मैले जस्तै अब यहाँबाट पिङ गरेँ तर काठमाडौँसम्म पुगेँ, काठमाडौँलाई रिप्लाई आएन भने थाहा हुनु पऱ्यो। अब कतिपय केसमा के हुन्छ? काठमाडौँसम्म पुगेँ कि पुगेन त? बुटोलासम्म पुगेको थियो कि? त्यो तपाईँको ठुलो नेटवर्कहरूमा हामीले हेर्नुपर्ने हुन्छ। ट्रेस राउट पिङ गर्दाखेरि तपाईँको अनरिचेबल डेस्टिनेसन छ कि ए छ कि, त्यो भनेको तपाईँको मेसेज लगहरूले हामीले ट्रबल सुट स्किलबाट पनि थाहा पाउँछौँ कि किन भइरहेको छैन, कसो भइरहेको छैन। युयु गरेर आउँछ कतिपय केसहरूमा। तपाईँको आइसिएमपी मैले पठाइरहेको छु युयु भनेर आउँछ, त्यो भनेको मेरो अनरिचेबल डेस्टिनेसन भन्ने मैले बुझ्नुपर्छ। मेरो त्यहाँसम्म त गइरहेछ तर त्यहाँबाट रिप्लाई आइरहेको छैन भन्ने कुराहरू हुन्छ। यदि हामीले ठुलो नेटवर्कमा काम गरिरहेछौँ, यदि तपाईँहरूलाई भोलिको दिनमा एउटा एज अ एक्सपर्ट इन्जिनियर बन्नु छ भनेपछि हामीले त्यो प्याकेट हेर्दै थाहा पाउँछौँ। कतिपय कुराहरूमा त्यो प्याकेट हेर्दै थाहा पाउँछौँ। मेरो त्यहाँबाट माथिसम्म गइरहेछ, त्यहाँबाट रिचेबल आइरहेछ भनेपछि म 10वटा राउटरमा गएर खोल्दिनँ किन कहाँ के भएको छ भनेर। मैले यस्तो थाहा पाउँछु कि त्यहाँनिर यो भनेको यो मेसेज हो र यसको लागि मैले यहाँ चेक गर्नुपर्छ भनेर चाहिँ हामी ट्रबल सुट गर्छौँ। त्यसरी तपाईँको त्यहाँ ठुलो प्रोडक्सनमा गएर हरेक राउटर खोलेर चेक गर्ने, यो गर्ने त्यो गर्ने हुँदैन। त्यो भनेर हामीलाई त्यो मेसेज लगहरूले पनि थाहा हुनुपर्छ क्या, यो किन भइरहेको छैन भनेर, यो के कारणले भइरहेको छैन भनेर।
त्यो छ। यो कुराहरू भनेको तपाईँको प्र्याक्टिस टु प्र्याक्टिसको कुराहरूमा आउँछ अनि तपाईँहरूले काम जति गर्दै जानुभयो अब त्यसमा भर पर्ने कुराहरू हो। तर हामीले अहिले यसरी पढ्दाखेरि पछि थाहा त हुन्छ नि, कहीँ न कहीँ सुनेको थियो र भन्ने कुराहरू। जस्तै अब यहाँनिर मैले कुनै एउटा खोजेँ, मानौँ अनटाइटलमै जाउँ, के छ अब। जस्तै मैले भने आइसिएमको मेसेज टाइपहरूमा यो भित्र यति धेरै कुराहरू देख्नुहुन्छ कि तपाईँले। तर यो कुराहरू अब सबै हामीले अहिले त हेर्दैनौँ। जस्तै तपाईँ आरएनडी टिमहरूमा हुनुहुन्छ भने त्यो कुराहरू देख्न सक्छौँ। यो किन आएन, यो मेसेज के गरेर आएन भन्ने कुरा हुन्छ। 0 भनेको तपाईँको के छ, इको रिप्लाईको लागि रहेछ। मलाई यदि तपाईँको डेस्टिनेसनबाट रिप्लाई आएर चाहिँ सिकाउँछ, 0 भनेको कोड आउँछ। 3 भनेको तपाईँको के छ, डेस्टिनेसन अनरिचेबल। म जुन डेस्टिनेसनमा मैले पिङ गरिरहेको छु त्यो डेस्टिनेसन एभाइलेबल छैन त्यो बेला, या त त्यसलाई कसैले ब्लक गरिरहेको छ। तपाईँको 4 मा सोर्स इक्वेन्ट्स भन्ने रहेछ, 5 मा रिडाइरेक्ट कुन केसमा हुन्छ तपाईँको, एकातिर मैले मेसेज पठाइरहेको छु त्यो तपाईँको डेस्टिनेसन एभाइलेबल छैन भने चाहिँ उसले रिडाइरेक्ट गरेर अर्कोतिरबाट पठाइन्छ। अब रिडाइरेक्ट गरेर अर्कोतिरबाट पठाइन्छ। त्यो केसमा तपाईँको 5 कोडहरू पनि देख्न सक्नुहुन्छ। 8 भनेको मेरो इको रिक्वेस्ट रहेछ। अब त्यस्तो कुराहरू यहाँ धेरै धेरै छ क्या तपाईँको। हरेक मेसेजको अलग अलग डिफ्रेन्ट कुराहरू छ। यो तपाईँको हरेक प्रोटोकल र हरेक टाइपको तपाईँको सर्भिसेसमा डिपेन्ड पर्ने कुराहरू हो। कुन सर्भिसेसमा मैले कुन मेसेजहरू देख्छु भन्ने कुराहरू यो चाहिँ। अब बेसिकली हामीले अहिले हेर्ने भनेको तपाईँको पिङ गर्दा एउटा इको रिक्वेस्ट हुन्छ, एउटा के हुन्छ इको रिप्लाई हुन्छ। कतिपय केसमा म तपाईँलाई अनरिचेबल डेस्टिनेसन पनि देखाउन सक्छु, कतिपय केसमा मैले यो रिडाइरेक्ट पनि देखाउन सक्छु तपाईँहरूलाई। यो कुराहरू हामी प्र्याक्टिकली पनि देख्न सक्छौँ, तर सबै कुराहरू प्र्याक्टिकली हेर्नुपर्छ भन्ने छैन त्यो रिडाइरेक्ट केसहरू। अनि जस्तै मेरो यहाँनिर यो खुलेन नि, किन खुलेन? सर हजुर, यो सबै एरर मेसेज टाइप हो सर। एरर मेसेज टाइप होइन कि तपाईँको त्यो पिङले के मेसेज क्यारी गरिरहेको छ भन्ने कुरा हो। तपाईँको पिङले के मेसेज क्यारी गरिरहेको छ भन्ने कुराहरू तपाईँलाई त्यसले देखाउने भयो। जस्तै 0 क्यारी गरेको छ तपाईँको रिप्लाई आएर छ, 3 भनेको डेस्टिनेसन अनरिचेबल भनिरहेको छ, उसले दियो नि त हरेक कोडहरू आफ्नो तरिकाले। यो कुराहरू तपाईँको आइसिएमपीले भन्ने भयो हामीलाई। यो गलत खोल्नु जो हामीलाई मेमे पढाउनु बेला चाहिँ एरर मेसेजहरु पढाउनु भएको थियो सर। एरर मेसेज त तपाईँको भन्ने नै भयो, तर तपाईँको एररको मेसेज साथसाथै त्यो कोडले थाहा पाउनु भयो क्या हाम्रो के टाइपको एरर हो भनेर। हजुर सर, पिङले के क्यारी गरिरहेको छ। जस्तै मैले तपाईँलाई यहाँ प्याकेट क्याप्चर गरेर देखाइदिन्छु अहिले पढ्नु। तपाईँलाई भिजिबल छ यो? सर भिजिबल छैन? ल भिजिबल छ भने यहाँनिर हेरौँ। मैले अहिले केही पनि आइपी एड्रेस एसेन्ड गरेको छैन र हाम्रो यहाँ कुनै प्याकेट पनि आएको छैन, कुनै क्याप्चर गरेको केही पनि छैन। सपोज मैले यहाँनिर गएर एउटा आइपी दिएँ, इन्टरफेस E0/0 मा गएँ, आइपी एड्रेस गरेँ 12.0.1 भनेर दिएँ। नो सटडाउन मैले केही पनि गरेँ। ल एउटा आइपी एसेन्ड गरेपछि उसले के प्याकेट जेनेरेट गर्छ मेसेज हेरौँ न त। यो प्याकेट क्याप्चर गरेको भएन क्या? ठिकै छ। मैले इन्टरफेस E0/1 मा गएँ, आइपी एड्रेस भनेर हालेँ यहाँनिर हेर्नुहोस् है। नो सटडाउन
एउटा मैले यहाँ आइपी एसेन्ड गरेपछि उसले के मेसेज पठाएर चाहिँ हेर्नु त ल मेसेज देख्नु भएको छैन सबैले के गर्यो त्यहाँ हेर्नु त आर्क भन्ने ब्रोडकास्ट गरेन गरेछ गरेछ नि यहाँनिर ग्रेसियस आर्क भनेर उसले जेनेरेट गरेन जुन पिसीमा मैले सिस्टममा मैले म्याक एड्रेस हालेको थिएँ नि हेलो आइपी हालेको थिएँ अब तपाईँहरू यहाँ एड्रेस रेजिस्ट्रेसन प्रोटोकल आर्क हो तर मेरो कुन टाइपको आर्क हो यो ग्रेसियस आर्क हो अब ग्रेसियस आर्कमा तपाईँको हेर्नु यहाँ सोर्स के छ यो मेरो म्याक एड्रेस हो जुन यस तपाईँहरूले इन्टरफेसमा तपाईँले आइपी एसेन्ड गर्नुभएको छ अब एड्रेस रेजिस्ट्रेसन प्रोटोकलभित्र हेर्नुहोस् यहाँ हार्डवेयर टाइप छ इथरनेट हो मेरो प्रोटोकल टाइप आइपी4 छ हार्डवेयर साइज भनेको कति 6 बाइट भनेको 48 बिटको प्रोटोकल साइज भनेको 4 छ त्यो के हो 32 हो तपाईँको यहाँनिर के आएको छ तपाईँको ओपो कोडमा अपकोडमा रिप्लाई आएर छ एउटा के हुन्छ तपाईँको रिक्वेस्ट हुन्छ एउटा के हुन्छ रिप्लाई हुन्छ त्यसपछि तपाईँको यहाँनिर सेन्डर म्याक एड्रेस भनेको मेरो के हो यो म्याक एड्रेस सेन्डर आइपी एड्रेस भनेको के हो मेरो 12.0.0.1 मेरो हो नि त आफ्नो अहिले मैले आइपी एसेन्ड गरेको त्यसपछि उसले टार्गेट कसलाई गर्यो त ब्रोडकास्ट मलाई थाहा छैन को भनेर त्यसपछि टार्गेट आइपी एड्रेस के उसको 12.0.0.1 यो आइपी एड्रेस कसैसँग छ भनेर उसले के गर्यो त्यसैमा ब्रोडकास्ट गरिदियो अनि रिप्लाईमा कसैले पनि दिएन भने चाहिँ के हुन्छ यो आइपी एड्रेस कसैसँग छैन म आफै एसाइन गर्छु भनेर के गर्यो उसले आफैमा राख्यो त्यो कुराहरू बुझ्नुभयो हेलो कोही केही बोल्दै बोल्नुहुन्न हजुर सर यति धेरै भित्र नजाउँ क्या है माथि माथि जाउँ हामी प्याकेट लेभलमा धेरै जानु ठिक त होइन तपाईँहरू सिसिएन लेभलमा हजुर हजुर एकचोटि फेरि भनिदिनु न अघिको कुरा हेर्नुहोस् अब जस्तै हाम्रो आइसिएमपी सरी एआरपी आरको कुरा गरेको छु मैले एड्रेस रिजोल्युसन प्रोटोकल एड्रेस रिजोल्युसन प्रोटोकलले के गर्छ भने चाहिँ ग्रेसियस आर्क भनेको तपाईँको डुप्लिकेट म्याक चेक गर्न हुन्छ अब मैले यहाँनिर एउटा आइपी एसेन्ड गरिरहेको छु इन्टरफेस E0/1 इन्टरफेस E0/1 आइपी एड्रेस अब मैले आइपी एड्रेस यहाँनिर 12.0.1 सेम टु सेम आइपी हालिदियो हेर्नुहोस् है अब के मेसेज दिन्छ यसले ओभरल्याप भन्छ एउटा त इन्टरनेटमा सक्नुहोस् है इन्टरनेट E0/0 मा नो आइपी एड्रेस हटाइदिन्छौँ पहिला त्यो आइपी इन्टरफेस E0/1 आइपी एड्रेस 12.0.0.1 म सेम आइपी दिन्छु सेम आइपी दिएँ मैले तर यहाँनिर एउटा के मेसेज आइरहेको छ मेरो कहाँनिरको यहाँनिर मेसेज आउनुपर्छ कहीँ न कहीँ यो कहाँ गयो तपाईँको यहाँनिर हेर्नुहोस् त डुप्लिकेट आइपी भनेर आयो कि नै आयो तर कसरी थाहा पायो तपाईँले कसले दियो तपाईँलाई यो मेसेज भनेको ग्रेसियस आरपी देखिँदैन यो आइपी भनेको अलरेडी एसाइन्ड छ भनेर थाहा पाउनुभयो कसले थाहा पायो भने चाहिँ हाम्रो ग्रेसियस आरबाट थाहा पाएको क्या यदि ग्रेसियस आरपी यो मेसेज जेनेरेट नगरे भए त हाम्रो के हुन्छ आइपीमा कुनै मेसेज आउँथेन हामी दुइटै इन्टरनेसमा आइपी गर्थ्यौँ तर अहिले हामीले के गर्यो भने चाहिँ यसमा पनि 12.1 राख्यो यसमा 12.1 भने चाहिँ ब्रोडकास्ट गर्यो के गर्यो उसले ग्रेसियस आरपी गर्यो तर ग्रेसियस आरबाट उसले के फाइन्ड आउट गर्यो यो आइपी त अलरेडी एसेन्ड भएर छ नि भनेर थाहा पायो नि त हामीले त्यो भन्नु खोजेको क्या बुझ्नुभयो अब त्यस्तै गरेर मैले अर्को कुरा के गरेको थिएँ यो तपाईँको एआरपी आरको हेडर टाइप छ नि यो हेडर टाइप हेडर तपाईँको हेर्नुहोस् हामीले चाह्यो भने एक एक कुराहरू यो कुराहरू नि म्याच गर्न सक्छौँ क्या यसरी खोलेर प्याकेट लेभलमा तपाईँले पढ्ने भएपछि जस्तै अहिले हाई लेभलमा पढ्ने भएपछि हेर्नुहोस् हार्डवेयर टाइप भनेको यहाँ चाहिँ इथरनेटमा छ मेरो अहिले हो किन प्रोटोकल टाइपमा तपाईँको के छ आइपी4 गइरहेको छ अनि हार्डवेयर साइडमा कति गइरहेको छ मेरो 6 बाइट गइरहेको छ 48 बिट हो त्यो तपाईँको अनि प्रोटोकल साइडमा कति गइरहेको छ 4 बिट भनेको मेरो के हो 32 बिट होइन आइपी भर्जन 4 को अनि तपाईँको यहाँनिर अपरेसनमा यहाँ के रहेछ रिप्लाई आएर छ नि त यो भने के हो रिप्लाई हुन्छ अर्को के रिक्वेस्ट हुन्छ तपाईँको त्यसपछि तपाईँको सेन्डर म्याक एड्रेस भनेको यो म्याक एड्रेस छ यहाँनिर हेर्नुहोस् सेन्डर म्याक एड्रेस भनेर दिएको छ यहाँनिर सेन्डर हार्डवेयर एड्रेस सेन्डर प्रोटोकल आइपी एड्रेस भनेको तपाईँको यहाँनिर देखाएको छ सेन्डर आइपी एड्रेस भनेको यहाँनिर त्यसपछि टार्गेट म्याक एड्रेसमा के छ ब्रोडकास्ट छ जहाँनिर तपाईँको टार्गेट हार्डवेयर एड्रेस भन्छ टार्गेट प्रोटोकल एड्रेस भन्छ टार्गेट प्रोटोकल एड्रेस देख्नुभयो कुन यो एआरपी भित्र के मेसेजहरू गइरहेको छ भने हामी हेर्न सक्छौँ नि देख्नुभयो अर्को एउटा मेसेज यहाँनिर डुप्लिकेट आइपी एड्रेस डिटेक्टेड बाई डट यो म्याक एड्रेस इज युज बाई डट भनेको अलरेडी यो म्याक के भइरहेछ हाम्रो एसाइन भइसकेको रहेछ नि त यो आइपी त हो कि होइन
त्यो कुराहरू गरेका थियौँ हामीले। अनि त्यसपछि अब अर्को कुरा हाम्रो छ एउटा यहाँनिर, मैले आइपी चेन्ज गर्छु यहाँनिर, अब आइपी चेन्ज गर्छु, सेम टु सेम आइपी दिनु हामीले यहाँनिर 2 गरिदिएँ। ओके, नो प्रब्लम। अब अर्को कुरा गर्छौँ हामी, पिङ गर्छौँ। पिङ के को लागि गर्छौँ हामी, हाम्रो रिचेबल छ कि छैन, कनेक्टिभिटी छ कि नै भनेर चेक गर्छौँ। तपाईँको पिङ देखाउनु भयो। अब पिङ गर्दाखेरि यहाँनिर हेर्नुहोस् के गरेको छ यसले, कुन म्यासेज दिएको छ। अब हामीले पिङ गरेका थियौँ, तर पिङ भने प्रोटोकल के युज गरेको छ यहाँनिर त, आइसिएमपी गरेको छ कि नै उसले। हेलो, हजुर सर, आइसिएमपी गरेको छ। अब आइसिएमपी भित्र तपाईँ हेर्नु त, सोर्स मेरो के छ 12.0.0.2 थियो र डेस्टिनेसन के थियो मेरो 12.0.0.1 थियो हाम्रो। र उसले के गर्यो, आइसिएमपी मेसेज के गर्यो उसले, मेसेजको थ्रु गर्यो उसले। अब टाइप 8 भनेको के रहेछ मेरो, रिक्वेस्ट हो कि होइन। हेलो, टाइप 8 भनेको रिक्वेस्ट छ भने तपाईँहरू यहाँनिर हेर्नुहोस् त, मेरो टाइपमा कहाँनिर गएर हेर्छु म, यदि तपाईँले यो मेसेज कोड हेर्नुभएको छ भने 8 भनेको के रहेछ, इको रिक्वेस्ट रहेछ। हजुर, हाम्रो अनि यो प्याकेटमा तपाईँले रिक्वेस्ट देख्नु भएको छ नि, रिक्वेस्ट छ नि यहाँनिर रिक्वेस्ट। हजुर, कोडमा अहिले 0 राखेको छ। तपाईँको चेक सम पनि गर्ने भयो उसले, इरर डिटेक्सनको लागि हुन्छ नि त, चेक समहरू गर्छ उसले। अनि तपाईँको त्यसपछि यहाँनिर अब त्यसपछि हाम्रो कहाँ गयो, नेक्स्ट प्याकेटमा हेर्नुहोस्। नेक्स्ट प्याकेट हाम्रो रिप्लाई आएको छ यहाँनिर, रिप्लाई भनेर। हेलो, हजुर सर, रिप्लाईमा तपाईँको कोड टाइप कति लागेको छ, 0 लागेको छ कि होइन, 0 0 छ नि। तपाईँको 0 छ भने चाहिँ यहाँनिर रिप्लाईको लागि के रहेछ त, 0 छ कि छैन यहाँनिर त, छ होइन। हजुर, तपाईँलाई यो मेसेज पनि हेर्ने मन छ, डेस्टिनेसन अनरिचेबल हेर्ने मन छ कि नहेरौँ, हेर्ने भए भन्नुहोस्, देखाइदिन्छु। सर हेरौँ न, बुझिन्छ। ल ठिकै छ, हेर्ने भए ठिकै छ भने यहाँनिर हेर्नुहोस्। .0.0.1 छ यहाँनिर, यसमा के चाहियो, ल हेरौँ। यहाँनिर के मेसेज आयो भने त, हेलो, मैले 12.0.0.1 लाई पिङ हाने, तर तपाईँको सेन्डिङ भन्यो प्याकेट लस भएको छ पुरा पुरा। यहाँ युयु भनेर आएको छ। हेलो, युयु भन्ने बित्तिकै थाहा पाउनु पऱ्यो मेरो के छ, अनरिचेबल भइरहेछ। किन भइरहेछ भने हाम्रो यहाँ प्याकेटमा हेरौँ न, त्यो मेसेज आएको छ कि छैन हेर्नुहोस्। मैले पिङ भनेर रिक्वेस्ट गरेको छु, यहाँ के छ मेसेज आएको छ, डेस्टिनेसन के भइरहेछ, अब के भइरहेछ त, तपाईँको यहाँ कोड के दिइरहेछ, डेस्टिनेसन अनरिचेबल भनेर थाहा पाउनु हो। तपाईँको अहिले मेसेज कोड टाइप यहाँनिर उसले के गरेर 3 भनेर दिएछ कि छैन हेर्नु त। यो तरिकाले हामी प्याकेट लेभलमा पनि खेल्न सक्छौँ, हेर्नु सक्छौँ। त्यो अलिक हाई लेभलमा गयो भने तपाईँहरूको त्यो देख्न सक्नुहुन्छ है। ल, योभन्दा माथि लेभलमा नजाउँ धेरै। अब भन्नु खोजेको यो बुझ्नुहोस् कि आइसिएमपीले हाम्रो के गर्छ, इरर डिटेक्सन गरेर आउँछ, तपाईँले कुन टाइपको हाम्रो रिक्वेस्ट भइरहेछ, तपाईँको कोड के लागिरहेछ भन्ने हामीहरू त्यो ट्रबल सुटको स्केपमा पनि हेर्नु सक्छौँ क्या तपाईँको, बुझ्नुभयो। कतिपय केसमा तपाईँको यहाँनिर मैले यो पनि देख्न सक्छौँ कि तपाईँको यहाँनिर डेस्टिनेसन अनरिचेबल भनिरहेको छ। त्यसपछि अरू कुराहरू पनि धेरै छ पक्नु। म एउटा अर्को तरिका देखाइदिन्छु तपाईँहरूलाई। तरिका त ठिकै छ, ठिकै छ। यहाँनिर के आएर छ, ए भनेर आएर छ। मलाई लाग्छ तपाईँले बुझिसक्नु भएको छ। मैले यो भयो धेरै भित्र गएँ म। यो ट्रबल सुटको स्किलहरू सबै छोड्नुहोस् अहिले। किन भएको छ भने चाहिँ हामीले आउटपुट हेरेर थाहा पाउँछ त्यो कुराहरू। त्यो ए भनेको म भनिहाल्छु तपाईँलाई के छ, मेरो कहीँ न के लागेको छ, एक्सेस लिस्ट लागेको छ भने थाहा पाउँछु कि मैले के लागेको छ, एक्सेस लिस्ट। एक्सेस लिस्टको थ्रु के भइरहेको छ, मेरो ट्राफिकलाई के भइरहेको छ, मेरो ब्लक, बुझ्नुभयो। अब कम्पनीमा काम गर्दाखेरि तपाईँले मेरो ट्राफिक त्यहाँसम्म रिचेबल भएको छैन भने चाहिँ इन्टरफेसमा जाने, आइपी हेर्ने,
राउट हेर्ने यो त्यो दुनियाँदारी हेर्नु परेन क्या, सिधा मैले थाहा पाउनु पऱ्यो के बाहिर छ त्यहाँ, कहीँ न कहीँ के लागेको छ एक्सेस लिस्ट, र त्यो एक्सेस लिस्टमा मैले फाइन्ड आउट गर्नु पऱ्यो क्या यसरी, बुझ्नुभयो? त्यो तरिकाले हुन्छ। ल ओके, अब यो कुराहरू भनेको हाम्रो प्याकेटको कुराहरू थियो, यसमा धेरै धेरै ध्यान नदिनु होला। आइसिएमपी के हो नर्मली बुझ्नुहोस्, आर्क भन्ने के हो नर्मली बुझ्नुहोस्, त्यो भनेको अब हाई लेभलमा गएपछि कसरी गर्छ भन्ने कुराहरू हो। अब तपाईँको आइसिएमपी पछि हामी एउटा कुरा गर्छौँ, अब एउटा छ मेरो ट्रेस राउट। हेलो, हजुर सर। यदि तपाईँहरू कुनै कम्पनीमा काम गर्नुभएको सरहरू छ या त कोही भर्खर बिगिनर हुनुहुन्छ, हामीले ट्रेस राउट पनि हामी युज गर्छौँ के, ट्रेस राउट। ट्रेस राउटले के थाहा पाउँछ भनेपछि मेरो डेस्टिनेसन कतिवटा होस्ट पछाडि छ, कतिवटा राउटर पछाडि छ, र मैले कतिवटा पाथलाई क्लियर गरिरहेको छु भन्ने कुराहरू तपाईँले कसले देखाउँछ, ट्रेस राउटले। यहाँनिर ध्यान दिनुहोस्, यो सबै काम लाग्ने कुराहरू पछि अहिले तपाईँलाई एमएस पेन्ट भनेको छ। सपोज एउटा के छ भने चाहिँ यो मेरो सोर्स छ है, यहाँनिर एउटा राउटर छ, एउटा राउटर यहाँ छ, एउटा राउटर यहाँ छ, डेस्टिनेसन यहाँ छ तपाईँको। यो तरिकाको मैले डिजाइन गरेँ। यो सोर्स छ मेरो, यो के छ डेस्टिनेसन छ। अब तपाईँले सोर्स टु डेस्टिनेसनमा मैले ट्रेस राउट गरेँ। सबले यहाँ ध्यान दिनु फेरि। अब यो मैले R2 यहाँनिर राखेँ, यहाँनिर R3 राखेँ, यो मैले कति राखेँ R4 राखेँ यहाँनिर। ल अब यहाँ राउटिङ प्रोटोकल चलेछु मेरो, सपोज यहाँ 1.1.1.1 छ यसरी, मेरो डेस्टिनेसन त्यो छ। अब मैले यहाँनिर राउटिङ प्रोटोकल यो सबैमा मैले के गरेँ, राउटिङ प्रोटोकल इनेबल। राउटिङ प्रोटोकल इनेबल गर्ने बित्तिकै यो राउटरको के हुन्छ, राउटिङ टेबलमा डेस्टिनेसन नेटवर्क आइसकेको हुन्छ मेरो। अब डेस्टिनेसन नेटवर्क मेरो आइसकेपछि म यहाँबाट काठमाडौँसम्म जानुपर्ने छ। सपोज इक्जाम्पल फेरि ध्यान दिनुहोस्, यो धनगढीबाट तपाईँलाई काठमाडौँ जानुपर्ने छ, यो भनेको पोखरा, यो भनेको बुटोल, यो भनेको तपाईँको कताबाट घुमेर जाने, ल हेटौडाबाट जाने, ल तीनवटा बाटो छ मसँग। म पोखराको बाटो गयो भने काठमाडौँ पुग्न सक्छौँ, म बुटोलको बाटो गयो भने काठमाडौँ पुग्न सक्छौँ, र तपाईँ यहाँबाट हेटौडा जानुबाट भयो भने काठमाडौँ पुग्न सक्नुहुन्छ। तपाईँ काठमाडौँ पुग्नुभयो, ठिक छ ओके, तर बिचबिचमा तपाईँ कुन कुन डेस्टिनेसनमा बस्नुभयो भन्ने कुराहरू पनि हुन्छ कि, कहाँ कहाँ पसेर जानुभयो त, कुन कुन ठाउँबाट जानुभयो त। यहाँबाट तपाईँलाई पोखरा त सिधै जानुभयो, पोखरापछि कुन ठाउँमा जानुभयो, त्यसपछि यहाँबाट बुटोलको जानुभयो, बुटोलपछि कुन ठाउँमा जानुभयो, फेरि त्योभन्दा अगाडि कुन ठाउँमा रोक्नुभयो, त्यसपछि अगाडि डेस्टिनेसन कसरी पुग्नुभयो क्या, यो कुराहरू हुन्छ। अब यो कुरा हामी कसरी थाहा पाउँछौँ भनेपछि ट्रेस राउट, म आफ्नो पाथ कुन पाथबाट गइरहेको छु भन्ने थाहा हुन्छ। सबले ध्यान दिनुभयो कि न, फेरि अझै बुझेन भने बुझेन भन्नु त, 2-4 जनाले यसरी फेरि एक्सप्लेन गर्छु म। सर भन्नुहोस् भन्नुहोस्। यो अकाउन्टको कुरा गर्छौँ नि, त्यस्तैसँग रिलेटेड हो। होप काउन्ट भनेको तपाईँको मैले कति राउटरबाट पार गरेर गयो भन्ने कुराहरू भयो, जस्तो 3टा राउटर पार गरेँ कि 4वटा राउटर पार गरेँ भन्ने कुरा भयो होइन। तर ट्रेस राउट अलिकति डिफ्रेन्ट हो। कस्तो भनेपछि होप काउन्टको केसमा त तपाईँको यस्तो हुन्छ, एउटा राउटर छ, 2टा राउटर छ, 3टा राउटर छ, एउटा राउटर छ, यहाँनिर यसरी छ, यसरी छ, यसरी छ, यसरी। अब तपाईँको यताबाट गयो पनि होप काउन्ट 1, यताबाट गयो पनि कति छ, होप काउन्ट 1। तर ट्रेस राउटको काम चाहिँ के हो भनेपछि अब तपाईँ पोखराबाट जानुभयो कि बुटोलबाट जानुभयो थाहा पाउने कसरी त। अब पोखराबाट जानुभएको छ कि बुटोलबाट जानुभएको छ, त्यो भनेको तपाईँलाई ट्रेस राउटले थाहा पाउने भयो। तर दुईटैबाट गएपछि के छ, होप काउन्ट त 1 छ मेरो लागि। तर पोखराबाट जानुभयो कि बुटोलबाट जानुभयो थाहा पाउनु पऱ्यो नि त मैले। अब बुटोलको बाटो जानुभएको छ भने चाहिँ योभन्दा अगाडिमा कुन चाहिँ तपाईँको पऱ्यो त। अब यहाँनिर बुटोलबाट जाँदा कता अगाडि नारायणघाट, पोखराबाट जानुभएपछि कहाँ पुग्छ त अगाडि, यहाँनिर मलाई थाहा छैन है पोखराको बाटो चाहिँ। सपोज XYZ कहाँनिर बागलुङतिर, ल यहाँनिर। अब ट्रेस आउट गर्दाखेरि पोखराबाट गएको छ भनेपछि बागलुङमा गएर छ, बागलुङबाट कहाँ जानुहुन्छ फेरि काठमाडौँ बल्ल। यदि बुटोलबाट जानु भएको छ भनेपछि बिचमा नारायणघाट रहेछ, फेरि नारायणघाट बल्ल कहाँ गयो काठमाडौँ। तर होप काउन्ट के छ, तलबाट जाँदा पनि 2टा होप काउन्ट छ, माथिबाट जाँदा पनि कति छ होप काउन्ट, 2वटै छ। थाहा पाउनुभयो। तर मेरो लागि के छ त, ट्रेस राउट अलग अलग डेस्टिनेसन अलग अलग गइरहेको छ नि त उनीहरू। त्यो कसरी थाहा पाउनुभयो तपाईँले, ट्रेस राउटबाट थाहा पाउनुभयो क्या। म कुन कुन राउटरलाई पार गरेर गइरहेको छु, कुन कुन एड्रेसबाट मैले के गरेर छु, मेरो नेटवर्क क्रस भएर गइरहेको छ भन्ने कुराहरू हामी ट्रेस राउटबाट थाहा पाउँछौँ। बुझ्नुभयो सर? हजुर सर यसमा के त्यो सर्टेस्ट पाथ चाहिँ हुँदैन है?
त्यो हुँदैन है त्यो हुन्छ। सर्टेस्ट पाथ फ्लो भन्ने कुरा कस्तो भने चाहिँ तपाईँको मेरो राउटरले राउटिङ टेबलमा बेस्ट कसरी बनाउँछ भन्ने कुरा द्याट इज डिफ्रेन्ट थिङ। तपाईँको सर्टेस्ट पाथ जुन छ जाने त त्यहीँबाट हो, तर सर्टेस्ट पाथ भए पनि त्यो सर्टेस्ट पाथबाट कुन कुन राउटरबाट उसले बाहिर गइरहेको छ भन्ने थाहा हुनु पऱ्यो भन्नु खोज्यो। तपाईँको सर्टेस्ट पाथको कन्सेप्ट म बताइदिन्छु ल। एउटा राउटर यहाँ छ, एउटा राउटर यहाँ छ, एउटा राउटर यहाँ छ, एउटा राउटर यहाँ छ ल। चारवटा राउटर, एउटा राउटर, दुईवटा राउटर, तिनवटा राउटर, चारवटा राउटर यसरी छ। अब ध्यान दिनु सबैले यहाँनिर ल 1.1.1.1 को नेटवर्क यहाँनिर छ, ठिक छ ओके। अब त्यसपछि आउँछ यहाँनिर तपाईँको मानौ यो पोखरा छ, यो मेरो बागलुङ छ, यो भनेको केटिएम छ, यो भनेको तपाईँको कता भनौँ ल नेपालगञ्ज, बुटवल, नारायणघाट, कता पुग्यौँ हामी। अब नारायणघाट कता पुग्छौँ हामी? मुगलिङ ल काठमाडौँ गयो। यो भनेको हाम्रो धनगढी महेन्द्रनगर छ पश्चिममा ल। अब मलाई जानुपर्ने डेस्टिनेसन काठमाडौँसम्म छ। अब हेर्नुहोस् है तपाईँको अब यसमा राउटिङ प्रोटोकल चल्दाखेरि बेस्ट पाथ त एउटा हुन्छ। सपोज मेरो बेस्ट पाथ कताबाट बन्यो, तपाईँको बेस्ट पाथ तलबाट बन्यो रे, तलबाट मेरो बेस्ट पाथ छ, यहाँबाट मेरो बेस्ट पाथ छ। बेस्ट पाथ किन भएपछि सपोज मैले यहाँनिर EIGRP युज गरेको छु, यता मैले के गरेको छु OSPF को 110 छ, यसको कति छ 90-80 छ। बेस्ट भनेको मेरो कहाँबाट भयो तपाईँको नेपालगञ्जबाट। कहाँबाट भयो? नेपालगञ्ज। सबैले ध्यान दिनु, बेस्ट मेरो नेपालगञ्जबाट भइरहेछ। अब नेपालगञ्जबाट तपाईँको बेस्ट त भयो, तर तपाईँले अब ट्रेस राउट गर्दाखेरि तपाईँ कहाँ कहाँ पुग्नुहुन्छ त? पहिला कहाँ पुगेँ म? नेपालगञ्ज पुगेँ, नेपालगञ्ज गयो बुटोल भन्ने ठाउँमा पुगेँ, बुटोलबाट नारायणघाट पुगेँ, नारायणघाटबाट कहाँ पुगेँ फेरि म? मुगलिङ पुगेँ, मुगलिङबाट बल्ल कहाँ पुगेँ त? केटिएम। ट्रेस राउटबाट थाहा पायो कि तपाईँले यो नेटवर्क कहाँ कहाँबाट जानुभएको छ भनेर यसरी। अब बुझ्नुभयो शिवानी? सपोज मेरो यहाँबाट नेपालगञ्जसम्म तपाईँ आउनुभयो, नेपालगञ्जबाट यता बिचमा आएर कुनै एउटा मानवलाई मैले बर्दिया राखिदिएँ, बर्दियाबाट यहाँनिर यसो आएर तपाईँले नारायणघाट राखिदिएँ, नारायणबाट अगाडि मैले गएर यता हेटौडा पनि त राख्न सक्छु यसरी, हेटौडा। अनि हेटौडाबाट तपाईँको यसरी कनेक्ट गरिदिए। बेस्ट त तपाईँले नारायणघाटबाट पाउनु भएको छ नेपालगञ्जबाट, तर यहाँबाट आएपछि अब कताबाट जान्छ उसले? यताबाट बी भनेको बर्दियाबाट गइरहेको छ कि यता भनेको तपाईँको बुटोलबाट गइरहेको छ? तपाईँको त्यो कसरी थाहा पाएँ त मैले यहाँनिर? अब बुटोलबाट गयो कि बर्दियाबाट गयो भनेपछि तपाईँले ट्रेस राउटबाट थाहा पाउनुभयो क्या, ट्रेस गरेर। ट्रेस कहाँबाट गइरहेको छ यो बुझ्नुभयो? हेलो हेलो सबभन्दा सिम्पल कुरा पनि गरौँ न। तपाईँले www.google.com गर्नुहुन्छ, google.com-लाई तपाईँले ट्रेस गर्नुहुन्छ। त्यो google.com को सर्भर मेरो कहाँ राखेको छ भने युएसमा छ, तर त्यो युएसमा जाने बाटो तपाईँको कहाँबाट छ भने तपाईँले थाहा पाउनुहुन्छ क्या। इन्डियाको थ्रु गइरहेको छ कि, चाइनाको थ्रु गइरहेको छ कि, सिङ्गापुरको थ्रु गइरहेको छ कि, तपाईँको कुनै एउटा युरोपियन कन्ट्रीको थ्रु गइरहेको छु भने हामी त्यसो थाहा पाउँछ क्या। ट्रेस राउट कतिवटा राउट पार गरेर गइरहेको छु उसले भनेर। जस्तै मैले यहाँनिर अहिले हानिदिएँ ल, CMD हाने, तपाईँको यहाँनिर हानौँ ल, हेर्नुहोस् पाउनु। मैले यो पिङ हाने ल, पिङ त हाने, त्यसपछि हामी TRSC ट्रेस राउट हान्छ म गुगललाई, google.com-लाई। एउटा होप काउन्ट, एउटाबाट गयो मेरो, त्यसपछि कहाँ गइरहेको छ हेरौँ। 10.200.8.1 भन्नेमा गयो मेरो, त्यसपछिको मेरो 192.168 मेरो हो, त्यसपछि 10.200.80 भनेको 1, यो भनेको कुनै मेरो ISP को होला। त्यो ISP ले कहाँ पठायो तपाईँलाई? अब 103.137 भन्ने ISP मा पठायो, अर्को ठाउँमा पठायो, त्यसपछि फेरि अर्कोमा पठायो। हेर्नुहोस् यहाँनिर, त्यसपछि कहाँ पठाउँछ हेरौँ, या सिधै पुग्यो कि? सक्यो यति हो। किन बढेन? अब ल ठिकै छ, नर्मल कन्सेप्ट बुझ्नुपर्ने हो। हेर्नु मैले गरेको कसलाई हो? ट्रेस राउट कसलाई गरेँ? google.com-लाई गरेँ। google.com गर्दा यो भनेको मेरो आइपी हो 192.168 मेरो लोकल मेसिनको आइपी। त्यसपछि सपोज यो कसलाई पठायो होला? मेरो आइएसपीलाई, मैले जहाँबाट यो कनेक्ट गर्नु भएको छ मेरो आइएसपीले कसलाई पठायो होला? उसले पनि अब कोही न कोहीबाट के ल्याएको छ त? लिङ्क त ल्यायो होला नि हैन? हेलो हजुर सर। उसले पनि कसै कसैबाट लिङ्क होला, त्यसपछि उसले कसलाई पठायो त? अर्को लिङ्कलाई पठायो होला। त्यसपछि फाइनली हामी कहाँसम्म पुग्छौँ त? गुगल सर्भरसँग पुग्छौँ त हैन, कहीँ न कहीँबाट।
तर नेपाल बसेर मैले यसरी पिङ हान्दाखेरि यतिवटा सर्भर उसले पार गरेछ। सपोज तपाईँ काठमाडौँबाट हान्नुभयो भने के त काठमाडौँ त नजिक पो छ कि, काठमाडौँको वर्ल्डिङबाट तपाईँको कम छ कि, या त तपाईँको काठमाडौँमा कोही सिबिसीबाट गर्नुभएको छ उसको कम छ कि, या त काठमाडौँ बसेर तपाईँले एनटिसीबाट गर्नुभएको छ उसको कम पो छ कि भन्ने ट्रेस राउटबाट थाहा पायो कि मैले कतिवटा मेरो राउटहरू पार गरेर गइरहेको छ। अहिले त खो यहाँ आउटपुट अड्क्यो, जम्मा मलाई यहाँ 4वटा देखाइरहेको छ, तर कतिपय केसमा तपाईँको तलसम्म जान्छ नि, बुझ्नु भएको छ? हजुर त्यो कुराहरू हुन्छ। त्यसैले हामीले ट्रेस राउटबाट थाहा पायौँ कि हामी कहाँ गएछौँ भन्ने। अर्को ट्रेस राउटले के थाहा पाउँछौँ, सपोज इन्डियामा पो राखेको छ कि गुगलको सर्भर एउटा लोकल्ली, इन्डियातिर पनि जान सक्छ नि ऊ त, या त चाइनामा राखेको छ चाइनातिर जाने भयो। अनि तपाईँले थाहा पाउनुभयो कि इन्डियामा गइरहेको छ कि चाइनामा गइरहेको छ भनेर थाहा पाउँछ। किनभने चाहिँ यदि तपाईँलाई कसैले भनिदियो गुगलमा, जस्तै इन्डियामा राखेको गुगलको आइपी भनेको 103.1.92.145 भनेपछि हामीले थाहा पायो नि त इन्डियामा गइरहेको छ भनेर, हो कि होइन? अनि जस्तै यतातिर आएर अर्को एउटा आइपी छ बेला 103.1.193.145 भने चाहिँ त्यो चाइनाको भने चाहिँ अहिले चाइना र इन्डियामा कहाँ गएछ त, ऊ त इन्डियामा गएछ भन्ने थाहा पायो नि त हामीले। यसरी कसरी थाहा पायौँ? ट्रेस राउटबाट थाहा पायौँ, बुझ्नुभयो? त्यस्तै हाम्रो अब यो धेरै, जस्तै मैले यहाँनिर बनाएको छु नेटवर्कै एउटा बनाएको छु मानव। यसरी यो नेटवर्क मैले बनाएको छु भनेपछि मैले यहाँबाट पिङ गरेँ भने यहाँनिर आउनु पऱ्यो कि यहाँनिर। अब म इक्जाम्पल यहीँ दिन्छु तपाईँहरूलाई, सिम्पल इक्जाम्पल ध्यान दिनु होला। मेरो डेस्टिनेसन यहाँ छ, ल सपोज डेस्टिनेसन म अर्कै गर्छु, यो भनेको मेरो डेस्टिनेसन हो, बुझ्नुभयो? यो भनेको सोर्स हो मेरो। म यो सोर्सदेखि डेस्टिनेसन जान्छु, मसँग कतिवटा बाटो छ हेर्नु त, ल जाने बाटो मसँग जाने बाटो एउटा, यो भनेको नेक्स्ट 2टा सेकेन्ड, योबाट पनि 3वटा छ कि छैन मसँग 3वटा बाटो? हजुर सर। अब यो 3वटा बाटोमा मेरो यो राउटिङ टेबलमा के हुन्छ, एउटा बेस्ट हुन्छ, कुनै न कुनै के हुन्छ, बेस्ट तपाईँको अब हामी भन्नु सक्दैनौँ कहाँबाट हुन्छ भने, त्यो त उसको आफ्नो राउटिङ प्रोटोकलबाट थाहा हुन्छ। यताबाट पनि हुनसक्छ, फर्स्ट सेकेन्ड थर्ड, बेस्ट कताबाट हुन्छ मलाई थाहा छैन, एकतिरबाट बेस्ट भन्यो। तर जब म यो राउटरबाट या सिस्टमबाट के गर्छु, ट्रेस राउट कहाँ गर्छौँ, डेस्टिनेसन है, डेस्टिनेसन गर्छौँ भनेपछि यो राउटरले के गर्छ, अब होप काउन्ट यहाँनिरको आइपी लिन्छ, त्यसपछि उसले यतातिर लग्यो र यतातिरबाट गयो भनेपछि मैले बुझ्नु पऱ्यो मेरो बेस्ट कहाँबाट रहेछ, यो माथिबाट, बुझ्नुभयो अब? हेलो हजुर सर। मेरो माथि बेस्ट कहाँबाट रहेछ, माथिबाट। अब कतिपय केसमा तपाईँको बेस्ट यताबाट बन्छ भनेपछि R3बाट बेस्ट बनिरहेको छ भनेपछि तपाईँको यहाँ आउँछ पहिला सबैभन्दा, त्यसपछि सेकेन्डमा आउँछ, त्यसपछि थर्डमा आउँछ र फोर्थमा। यसरी मैले थाहा पाएँ मेरो बेस्ट कताबाट रहेछ, तलबाट रहेछ, बुझ्नुभयो? मेरो बेस्ट यताबाट रहेछ भन्ने कुराहरू बुझेँ मैले यसरी। अब यो किन गर्छौँ भनेपछि हाम्रो पाथ म्यानिपुलेसन भन्छौँ कि हामी, ट्राफिक इन्जिनियरिङ भन्छौँ। पाथ म्यानिपुलेटमा तपाईँले बेस्ट राउट मेरो कताबाट छ र योले कुन चाहिँ तपाईँको पाथमा गइरहेछ भनेपछि हामीले ट्रेस राउटबाट थाहा पाउनु भयो क्या, ट्रेस राउटबाट, बुझ्नुभयो? अब ट्रेस राउटबाट थाहा पाउनुलाई कसरी हुन्छ भने चाहिँ एउटा सिम्पल कन्सेप्टमा हामी जाउँ। मैले अघि पनि तपाईँलाई भनेको थिएँ, एउटा मेरो राउटर यहाँ छ, एउटा दुईवटा तिनवटा, एउटा दुईवटा तिनवटा, एउटा यहाँनिर छ। यसरी हाम्रो राउटरहरू कनेक्टेड छ अरे मानौँ ठुलो नेटवर्कमा। ल हेर्नु होला, ठिक छ? हेलो, यो भनेको डेस्टिनेसन राखिदिएँ मैले, यो भनेको के राखिदिएँ तपाईँको, सोर्स राखिदिएँ। अब तपाईँसँग जानुलाई एउटा हरियो बाटो छ, तपाईँ एउटा निलो बाटो छ, एउटा रातो बाटो छ, एउटा मेरो पहेँलो बाटो छ, यसरी उनीहरू छ है, बुझ्नुभयो? अहिले यति नै गरौँ सिम्पल बुझ्नुलाई। अब सिम्पलमा के हुन्छ भने तपाईँको यो भनेको बुटवल छ, यो भनेको तपाईँको नारायणघाट छ, यो भनेको पोखरा छ, बुझ्नुभयो? पोखरा छ। अब यो भनेको मानौँ तपाईँको काहीँ न काहीँ छ, मानौँ तपाईँको यो नजिकको ठाउँहरूबाट जाँदैछ तपाईँ। ल अब मलाई डेस्टिनेसन पुग्नुपर्ने केटिएम पुग्नुपर्ने छ। तपाईँसँग केटिएम पुग्नुलाई कतिवटा बाटो छ, एउटा दुईवटा तिनवटा छ कि छैन? अहिले त 3वटा 4वटा छ मानौँ। ल तर यस्तो तपाईँको एउटा टपोलोजी बनाऊ भनेको नेटवर्क डिजाइनमा कुनै टाइममा के नेटवर्क टपोलोजी यस्तो बनाउनुहोस् कि मेरो बेस्ट भनेको कहाँबाट आउनु पऱ्यो, पोखराबाट आउनु पऱ्यो। कहाँबाट आउनु पऱ्यो, पोखराबाट आउनु पऱ्यो। तपाईँले बेस्ट पोखराबाट बनाउनुको लागि त तपाईँले ट्रेस राउट गर्नु पऱ्यो नि त। ट्रेस राउट किन, जब म ट्रेस राउट गर्छु मेरो प्याकेट भनेको यताबाट गएर यसरी जान्छ भनेपछि बल्ल मैले थाहा पाएँ नि त बेस्ट कहाँबाट भयो, अब पोखराबाट भयो। पिङ हान्दाखेरि थाहा पाउँदैन, पिङले थाहा पाउँदैन, ध्यान दिनुहोस्, पिङले थाहा पाउँदैन। पिङले त के गर्छ,
यताबाट पनि पठाइदिन सक्छ, यताबाट पनि पठाइदिन सक्छ, यताबाट पनि पठाइदिन सक्छ। तर बेस्ट कहाँबाट थाहा पाउनु तपाईँले? ट्रेस राउट। ट्रेस राउटले किनकि यो राउटरबाट यो राउटरमा गयो, यो राउटरबाट यो राउटरमा गयो, यो राउटरबाट यो राउटरबाट चाहिँ पोखरा भएर गयो नि त ऊ। गयो पोखरा भएर। हजुर सर। त्यसैले हामी यसलाई के गर्छौँ? ट्रेस राउटबाट थाहा पाउँछौँ। कतिपय केसमा के हुन्छ भनेपछि तपाईँको अब हेर्नुहोस् है, यहाँनिर ध्यान दिनुहोस्, यहाँनिर दुईवटा कुरा छ। यो भनेको एउटा राउटर छ, एउटा यो राउटर छ। यो भनेको तपाईँको मानव कहाँनिर छ? यो भनेपछि नेपालगञ्ज, बुझ्नुभयो? नेपालगञ्ज नेपालगञ्ज छ। नेपालगञ्ज र माथि काठमाडौँ जानलाई एउटा मानव मेरो यो एउटा बुटोलबाट जान्छु म, एउटा तपाईँको यताबाट भनेको यो कहाँबाट जान्छु भनेपछि बुटोलभन्दा अर्को बाटो मलाई थाहा पनि छैन। सपोज दिस इज अल्सो पोखरा। यो कुन छ? पोखरा। अब पहिला तपाईँको सोर्स भनेको कहाँ पुग्नुहोस्? तपाईँ नेपालगञ्ज पुग्नुहोस् र नेपालगञ्ज पुगेपछि तपाईँ के गर्नुहोस्? पोखरा गएर जानुहोस् भने पनि हाम्रो के हुनु? कसो थाहा पाउनु तपाईँले? अब ट्रेस राउटबाट थाहा पाउँछौँ। अब ट्रेस राउटबाट तपाईँको के हुनुपर्छ? सबैभन्दा पहिला नेपालगञ्ज आउनु पऱ्यो, त्यसपछि पोखरा आउनु पऱ्यो, अनि मात्र केटिएम आउनु पऱ्यो भनेको मेरो सही बाटो रहेछ भने थाहा पाउनु पऱ्यो। यसरी जानु त म यो थ्रु पनि जान सक्छु, नेपालगञ्ज, बुटवल एन्ड काठमाडौँ यो पनि जान सक्छु। तर हाम्रो रिक्वायरमेन्ट कुनै नेटवर्क डिजाइनमा के हुनुपर्छ? होइन, पोखराको सर्भर भएर आउनु पऱ्यो तपाईँले भनेपछि हामीले यो तरिकाले पाथ म्यानिपुलेट गर्नुपर्ने हुन्छ। र त्यो कुरा तपाईँले कसो थाहा पाउनुभयो? ट्रेस राउट गरेर थाहा पाउनुभयो। ल, ट्रेस राउटमा योभन्दा बढी अब अल्झिनु हुन्न है। बुझ्यो सबैले? बुझ्यो सर। अरू सरहरूले बुझ्नुभयो होइन? सबैजनाले बुझ्यो सर। अरू दुई तिनजनाले मात्र बुझ्नुभयो नि? ए बुझ्नुभयो। ल ओके। योहरू भनेको तपाईँको पछि कस्तो हुन्छ भने चाहिँ यो ट्रबल सुट गर्ने बेला धेरै काम लाग्ने कुराहरू है सरहरू। तपाईँलाई ट्रबल सुट गर्ने बेला नेटवर्कमा ट्रबल सुट गर्दाखेरि मैले यो कसरी हान्ने, किन हान्ने र कसरी गइरहेको छ भने थाहा पाउनु पऱ्यो। अब त्यसपछि हामी जान्छौँ अब तपाईँको राउटर या स्विचको सिस्टमतिर जान्छौँ हामी। कसरी हामी यसलाई के भन्छौँ, कुन कुन मोडमा के गर्छौँ। अब जस्तै तपाईँको हाम्रो जस्तै ल्यापटपहरू हुन्छ तपाईँको, जस्तो तपाईँको अब यो डेस्कटपहरू के हुन्छ भने चाहिँ अपरेटिङ सिस्टम हामीलाई चाहिन्छ। ओएस बिना हाम्रो चल्दैन, ओएस बिना चल्दैन नि हाम्रो। ओएस त तपाईँलाई चाहियो। अब विन्डो हाल्नुहुन्छ कि लिनक्स हाल्नुहुन्छ कि त्यो तपाईँहरूमा डिपेन्ड पर्ने कुराहरू है। त्यस्तै गरेर हाम्रो सिस्कोको डिभाइसभित्र भनौँ या अरू कुनै पनि तपाईँको डिभाइसभित्र के हुन्छ? आइओएस हुन्छ हाम्रो। आइओएस अपरेटिङ सिस्टम भनौँ, यसलाई के हुन्छ? आइओएस। अब तपाईँको आइओएस के हुन्छ भने चाहिँ त्यो भर्जन डिफ्रेन्ट भर्जन हुन्छ। तपाईँको त्यो टाइप्स अफ सिरिज राउटरमा डिपेन्ड पर्ने कुराहरू हुन्छ। अनि तपाईँको अहिले नयाँ भर्जनहरू आइरहेको छ तपाईँको 15.3, 15.4। पहिलाको तपाईँले राउटरहरू हेर्नुहुन्छ भने त्यहाँ 12 पोइन्ट समथिङको भर्जनहरू थियो, 13हरू। 12 पोइन्ट समथिङको भर्जनहरूमा त्यति धेरै कमान्डहरू सपोर्ट पनि थिएन र त्यो पुरानो थियो। तर अहिलेको तपाईँको 15 पोइन्टहरूको माथिकोमा धेरै न्यू कमान्डहरू आएर छ। तपाईँको धेरै तपाईँको कन्फिगर गर्न सक्नुहुन्छ। त्यो तपाईँको भर्जनमा डिपेन्ड गर्ने कुराहरू है, आइओएस भर्जनमा। तर हाम्रो राउटरभित्र के हुन्छ? स्विचभित्र के हुन्छ? आइओएस भन्नु होला है जहिले पनि। के हुन्छ? आइओएस। त्यहाँ अपरेटिङ सिस्टम हाम्रो के हुन्छ? आइओएसमा हुने भयो तपाईँको। अब आइओएस तपाईँले कसरी इन्स्टल गर्ने, के गर्ने भन्ने कुराहरू फेरि डिफ्रेन्ट पार्ट हो। तपाईँको जस्तै हार्डवेयर छ भनेपछि त्यसमा हामीले आइओएसहरू ब्याकअप लिएर हाल्न सक्नुहुन्छ तपाईँहरूले। ब्याकअपको लागि तपाईँले टिएफटिपी या त एफटिपी सर्भरले युज गर्न सक्नुहुन्छ है। एफटिपी सर्भरमा हामीले कुनै आइओएसलाई डाउनलोड गरेर त्यहाँ हाल्ने र अर्को सिस्टमलाई फेरि कुनै एउटा तपाईँले स्विचमा या तपाईँले राउटरमा हाल्नु पऱ्यो भने हामी टिएफटिपी सर्भर या त एफटिपी सर्भर थ्रु हामी त्यो आइओएसलाई इन्स्टल गर्छौँ। जस्तै हामी ल्यापटपमा हामी विन्डो हाल्छौँ नि, सिडीबाट हाल्नुहुन्छ, पेनड्राइभबाट हाल्नुहुन्छ, या त तपाईँहरू उसको थ्रु पनि हाल्न सक्नुहुन्छ, यो के अरे तपाईँहरू नेटवर्कको थ्रु पनि हाल्न सक्नुहुन्छ यदि तपाईँको कहीँ सर्भर कन्फिगर छ भनेपछि। त्यस्तै गरेर हामी राउटरमा पनि के गर्छौँ? आइओएसहरू इन्स्टल गर्छौँ। तपाईँको रिक्वायरमेन्ट कुन छ, कुन भर्जन चलाउने हो। यदि कुनै टाइममा राउटरको आइओएस स्विचको आइओएस क्र्यास छ भनेपछि हामी त्यसलाई इन्स्टल गर्न सक्छौँ। अब त्यो आइओएसको तपाईँको इन्स्टलेसन ब्याकअपहरू भयो, त्यो सबै हाम्रो टिएफटिपी सर्भर थ्रुबाट लिन सक्छौँ है। त्यसको लागि तपाईँलाई फिजिकल डिभाइसहरू चाहिन्छ, फिजिकल डिभाइसको आवश्यकता पर्छ। यदि तपाईँले कुनै बेला कम्पनीमा काम गर्नुभएको छ, ब्याकअपहरू भइरहेको छैन भनेपछि मलाई भन्नु होला, म त्यो बेला तपाईँलाई भनिदिउँला यसरी यसको ब्याकअप लिन्छ भनेर। त्यसको लागि अब जस्तै हाम्रो नर्मली सिसिएनए लेभलको मैले प्र्याक्टिस गर्दा तपाईँलाई भने नि सबैभन्दा पहिला हामी के गरौँ? प्याकेट ट्रेसरबाट जाउँ। तपाईँलाई प्याकेट ट्रेसर के हुन्छ? धेरै इजी हुन्छ। प्याकेट ट्रेसरबाट इजी हुँदाखेरि कुन मोड हुन्छ, कुन मोडमा के काम गर्छ भने सबभन्दा मेन कुराहरू हो। कुन मोडमा गएर मैले के कमान्ड दिने भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा है। यदि तपाईँलाई मोडको बारेमा थाहा भएन भने चाहिँ यति दुःख पाउनुहुन्छ कि मैले कुन मोडमा गएर कहाँ के गर्ने, कमान्ड जे हान्दा पनि गलत भनिरहन्छ, मान्छे वाक्क दिक्क हुन्छ कि त्यसपछि चाहिँ।
त्यो तपाईँहरूलाई चाहिँ नहोस्, किनकि त्यो म पनि स्टार्टिङ पढ्दाखेरि मैले धेरै भोगेको कुराहरू हो। कुन मोडमा गएर कुन लेभलमा गएर के कमान्ड हान्ने थाहा हुँदैन मलाई। कमान्ड त हान्ने भन्छौँ हामी, तर कहाँनिर गएर हान्ने थाहा हुँदैन। अनि त्यसलाई डिफेन्ड कसरी गर्ने, त्यो अब हेर्दै कसरी डिफेन्ड गर्ने, त्यो हेर्दा सबै कालो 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 लाग्छ, तर कुन चाहिँ लेभलमा कहाँ के हुने थाहा हुँदैन हामीलाई। त्यसैले त्यसको लागि अलिकति तपाईँले प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ र अलिकति हल्का ध्यान दिएर पढ्नुपर्ने पनि हुन्छ क्या, कुन कुन लेभलमा के छ भनेर है। अब प्याकेट ट्रेसर सबैभन्दा कसरी इन्स्टल गर्ने भन्ने कुरातिर जाउँ। सबैभन्दा सबैलाई के गर्नुहोस् भनेपछि प्याकेट ट्रेसर लेभल तपाईँहरू डाउनलोड गर्नुहोस्, फ्री छ यहाँनिर। जस्तो मैले यहाँनिर गएर प्याकेट ट्रेसर लेटेस्ट भर्जन भन्ने हाल्नुहोस्, मेरो यहाँनिर आउँछ। ल तपाईँहरू यताबाट पनि गर्न सक्नुहुन्छ कुन भर्जनबाट गर्ने भन्ने कुराहरू छ। ल यहाँ तपाईँ प्याकेट ट्रेसर गर्नुभयो, यस्तो किन दिएन, ठिकै छ यहाँनिर आउनु। ल यहाँनिर तपाईँ देख्नुहुन्छ हजुर, के अरे अस्ति नै प्र्याक्टिकल गर्ने बेला के त्यो प्याकेट ट्रेसरबाट गरेको सर होइन, अनि त्यो कमान्डहरू रन नै भइरहेको थिएन के। कुन कमान्डहरू जस्तो यो कमान्डहरू सिकाउनु भएको थियो कि म्यामले हामीलाई, अनि त्यो रन नै भइरहेको थियो सर प्याकेट ट्रेसरबाट। तपाईँको प्याकेट ट्रेसरले सबै कमान्डहरूलाई सपोर्ट गर्दैन, तर कुन चाहिँ कमान्ड भन्नुभएको, एउटा कुनै कमान्डको नाम याद छ नि भन्नु। याद छैन सर कमान्ड त, त्यो हेरेर पनि थाहा हुन्छ कतिपय कमान्ड कुनै छ। अब तपाईँहरूको प्याकेट ट्रेसरको यहाँनिर हेर्नु 7.3.1 भन्ने भर्जन छ लेटेस्ट। तपाईँले यसमा अब तपाईँको विन्डो कुन छ, 32 बिटको छ कि 64 बिटको छ त्यो ध्यान दिनु होला। कसैको यहाँनिर लिनक्स हुनसक्छ, कसैको तपाईँको म्याक ओएस हुनसक्छ, त्यो तपाईँको सिस्टममा डिपेन्ड पर्छ है तपाईँलाई के चाहियो भनेर। मेरो विन्डो छ, मलाई 64 को चाहियो भने म यहाँ क्लिक गर्छु यसरी। यो क्लिक गरेपछि हामी के गर्छौँ डाउनलोड, सबैले गर्नु होला यो कुराहरू। डाउनलोड गरेँ यसरी मैले यो डाउनलोड गर्दैछु म, हेर्नु 145 MB को रहेछ भनेपछि यो टाइम लाग्ने भयो अहिले। ओके ठिकै छ, 145 MB को यो डाउनलोड गर्नुहोस्। यो डाउनलोड गरेपछि तपाईँलाई के हुन्छ भने एउटा यो टाइपको फाइल आउँछ तपाईँको, एउटा तपाईँको जिप टाइपको फाइल डाउनलोड हुन्छ क्या, जिप टाइपको। अरे कसको आवाज हो, अलिक म्युट गरिदिनु। जिप टाइपको फाइल तपाईँहरूको त्यो हुन्छ। अनि जिप टाइपको फाइल डाउनलोड गरेपछि त्यसलाई के गर्नु एक्सट्र्याक्ट गर्नु होला। एक्सट्र्याक्ट गरेपछि हाम्रो यो टाइपको दुईवटा मेसेज आउँछ, प्याकेट ट्रेसर 7.2 भन्ने यहाँ छ मेरो 7.2 भर्जनको। अनि यसमा के गर्नु पर्छ तपाईँले डबल क्लिक मात्र गर्ने, आई एक्सेप्ट द एग्रिमेन्ट भन्ने, नेक्स्टमा जाने, त्यसपछि यो नेक्स्ट गर्दै जाने। क्रिएट डेस्कटप तपाईँको यो मर्जी गर्ने नगर्ने हाम्रो मर्जी हो, त्यो नेक्स्ट इन्स्टल गर्ने, अरू केही गर्नु पर्दैन, तपाईँको यो प्याकेट ट्रेसर इन्स्टल हुन्छ। अब प्याकेट ट्रेसर इन्स्टल हुँदाखेरि कतिपय केसमा तपाईँको अहिलेको नयाँ भर्जनहरूले के गर्छ भनेपछि तपाईँको आइडी माग्छ, लगइन आइडी माग्छ, लगइन आइडी माग्दाखेरि यसमा के प्रब्लम छ भनेपछि तपाईँको नर्मल्ली हाम्रो यो जिमेलहरू याहूको आइडीले काम गर्दैन। यसमा तपाईँले के गर्नुपर्छ, सिस्कोमा गएर एउटा तपाईँहरू आइडी क्रिएट गर्नुहोस्, फ्रीमा भन्छ तपाईँको cisco.com मा जाने, क्रिएट आइडी। बुझ्नुभयो सबैले? हेलो हजुर सर। तपाईँको जस्तै यहाँ cisco.com मा जानुहोस्, एउटा मेरो आइडी क्रिएट गर्नु पऱ्यो भने यहाँ। अब आइडी क्रिएट गर्दा यहाँ cisco.com मा गएर एउटा लगइन आइडी क्रिएट गर्नु होला है। तपाईँको अलरेडी जिमेलहरू कुनै छ भने चाहिँ तपाईँ cisco.com मा गएर एउटा आइडीलाई बनाउनु। अब जस्तै मैले यहाँ cisco.com मा गएँ, यहाँनिर गएर तपाईँ जानुहोस्, यहाँनिर क्रिएट एन एकाउन्ट छ नि, बुझ्नुभयो? क्रिएट एन एकाउन्टमा गएर तपाईँले अब यहाँ आफ्नो प्रोफाइल म्यानेज गर्नु, के हाल्ने कस्तो हाल्ने भनेर। फर्स्ट नेम इमेल हाल्नु पऱ्यो, फर्स्ट नेम लास्ट नेम, अनि कुन कन्ट्रीबाट तपाईँ कम्पनी कुनै काम गर्नुहोस् भने कम्पनीको नाम पनि त्यतिकै हालिदिनु, नभए कलेजको नामहरू हालिदिनुहोस्। अनि पासपोर्ट हाल्नु यहाँनिर, पासपोर्टमा तपाईँको स्मल क्यापिटल र कुनै एउटा तपाईँको उहरू के भन्छ त्यो लेटरहरू मिक्स गरेर बनाउनु होला यहाँनिर। अनि त्यसपछि तपाईँको यसमा तपाईँले एस गर्दा पनि भयो, नो गर्दा पनि केही फरक पर्दैन। त्यसपछि रजिस्टर गर्नुहोस्, तपाईँको मेलमा आउँछ त्यो भेरिफिकेसन गर्नु भनेर मेलमा खोलेर भेरिफाइड गरिदिनुहोस्। तपाईँ के भयो, सिस्कोमा के भयो तपाईँको एकाउन्ट क्रिएट भयो। बुझ्नुभयो? अहिलेसम्म कसैलाई प्रब्लम छ भने सोध्नु सक्नुहुन्छ, यहाँसम्म बुझेन भनेर। भन्नु एकपालि चाहिँ यो मैले चाहिँ इन्स्टल त गरेको, फेरि कस्तो भयो नि त्यो त्यस्तै एकाउन्ट पनि क्रिएट गरेको, अनि त्यही क्रिएट गरेको एकाउन्ट अन्त पनि खै के भन्नु नपुग्यो जस्तो हो। त्यो अब क्राइटेरिया हेर्नुहोस् किन बनेन भन्ने कुराहरू हुन्छ।
जस्तै यो सिस्को क्लिक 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 गरेपछि के हुन्छ तपाईँको इन्स्टलेसन भइसकेको हुन्छ है सबै। अब इन्स्टलेसन भइसकेपछि यहाँनिर गएर के गर्नुहोस् भनेपछि तपाईँको यसरी यहाँनिर भन्छ सिस्को प्याकेट ट्रेसर भनेर त्यसलाई डबल क्लिक गर्ने। डबल क्लिक गरिसकेपछि तपाईँको युजर लगइन माग्छ यहाँनिर। युजर लगइन त्यो केसमा माग्छ जब तपाईँ के गर्नुहुन्छ यहाँनिर अनलाइन हुनुहुन्छ नि। फेरि एउटा ध्यान दिनुहोस्, यदि तपाईँहरू अनलाइन छ भनेपछि मात्र उसले युजर लगइन माग्छ। यदि तपाईँको यो नेट डिस्कनेक्ट छ भने चाहिँ उसले माग्दैन। फेरि त्यो केसमा तपाईँले के गर्छ उसले रिडाइरेक्ट गरेर सिधै तपाईँलाई खोल्नु दिन्छ उसले। यदि कसैको भइरहेको छैन भनेपछि यसलाई के गर्नुहोस् डिस्कनेक्ट गर्नुहोस्, घरमा मजाले प्र्याक्टिस गर्नुहोस्, अनि एकचोटि सिस्को प्याकेट ट्रेसर खोलिसकेपछि फेरि कनेक्ट गर्नुहोस्, केही प्रब्लम हुँदैन। मैले भनेको कुरा बुझ्नु भयो? गेस्ट लगइनबाट चलाइरहेको छु सर त्यो नभएर। अनि गेस्टमा चाहिँ त्यो 10 वटा हो कि कतिवटा भन्दा बढी सेभ गर्न नपाइँदो रहेछ। त्यो सेभले त केही फरक पर्दैन तपाईँको। प्रोजेक्ट त हामी जति पनि बनाउन सक्छौँ, एडिट गरेर डिलिट गरेर। अहिलेसम्म यहाँसम्म जिएमएसमा कसैलाई प्रब्लम छ मैले भनेको कुराहरूमा? छैन सर। अरू पनि धेरैजना हुनुहुन्छ, अरू सरहरू पनि। छैन सर। जसन सर, सुमन सर, सागर, राजन, तपाईँहरूलाई केही प्रब्लम? बारेमा हेरौँ सर। हजुर हजुर एकपल्टि मोडहरूको बारेमा त्यो स्लाइड थियो नि एउटा, त्यो त अहिले हेर्छौँ। जस्तै अब तपाईँको इन्टर योर युजर भन्छ नि यहाँनिर। मैले आफ्नो मेल आइडी हालेँ, सपोज मेरो यो छ सिस्को आइडी छनु त सिस्को आइडी मेरो अर्कै छ। यो त खालि एउटा ऊ मात्र मेरो फेक हो। यो अब त्यसपछि मलाई पासवर्ड माग्छ यहाँनिर। पासवर्ड गलत हुन्छ त्यसले। मेल जिमेल गलत भएर होला सर। जिमेलै गलत हालेको छु मैले, GMAIL। हजुर त्यही भनेर सर। अब यो टाइपको हाम्रो खोलिसकेपछि सबैभन्दा ध्यान दिनुहोस्, धेरै त्यो के अरे यो रियल गर्नुहोस्, रियल टाइम सिमुलाइजेसनतिर नजानुहोस्, कन्फ्युजन हुन्छ यहाँनिर फेरि तपाईँहरू अलिकति। यति खोलिसकेपछि हाम्रो यहाँनिर के छ हेर्नुहोस्, यो राउटर भनेर यहाँ देखाएको छ। यो भनेको स्विच भयो तपाईँको, यो भनेको हबहरू भयो, यो वायरलेसको डिभाइसहरू छ। अब यो कुराहरू हामीलाई अहिले चाहिँदैन। सबैभन्दा चाहिने कुरा हामी पहिला यहाँ हेर्नुहोस्, राउटरमा क्लिक गरेपछि यो डिफ्रेन्ट के हो, यो सिरिज हो। यो सबै के हो सिरिज। हरेक राउटरको के छ डिफ्रेन्ट सिरिजहरू छ तपाईँको यहाँनिर। त्यस्तै गरेर यो एन्ड डिभाइसेस भन्छ यहाँनिर। तपाईँको यहाँ ल्यापटप, पिसी, सर्भरहरू तपाईँले यहाँ पाउनुहुन्छ। यो यहाँनिर क्लिक गर्नुपर्छ। अनि तपाईँको यहाँनिर पछि कम्पोनेन्ट भनेको यो हामीलाई चाहिँदैन, यो छोडिदिनुहोस्। अर्को एउटा तपाईँको कनेक्सन छ, यहाँ वायरहरू छ तपाईँको। यो अटोमेटिक छ, सिरियल छ, कपर छ, इथरनेट छ। त यो तपाईँको के छ यहाँ डिफ्रेन्ट किसिमको के छ वायरहरू छ। तपाईँलाई कुन वायर चाहियो भन्ने कुराहरू छ यहाँ। अब जस्तै मानौँ यो क्लिक गर्नुभयो चाहिँ उसले के गर्छ एटोमेटिकली तपाईँको इन्टरनेटमा जे छ त्यसमा उसले के गर्छ एटोमेटिकली कनेक्टेड गराउँछ। सबैभन्दा तपाईँहरू स्टार्टिङ बिगिनर टाइममा यो अटोमेटिक नै लिनु होला कि उसले अटोमेटिक गर्छ। यदि तपाईँले यहाँ सिरियलमा लिनु जान्छ सिरियलको फेरि अलग अलग तपाईँले हेर्नुपर्ने हुन्छ। यसको लागि यहाँ के हुन्छ फाइबर छ, यो क्रसको ओभर छ, यो तपाईँको स्टेट केबल छ यहाँनिर, यो कन्सोल भन्ने केबलहरू छ यहाँ डिफ्रेन्टहरू छ। अब राउटरमा मैले क्लिक गरेँ, राउटरलाई कसरी लिने भनेपछि यहाँ क्लिक गर्ने ड्र्याग गर्ने, यसरी यहाँ क्लिक गर्ने ड्र्याग गर्ने, यसरी दुईवटा राउटर लिएँ मैले। अब दुईवटा राउटरले चाहिँ अब यो दुईवटा राउटरमा कसरी कनेक्टिभिटी गर्ने भन्ने कुराहरू छ। एउटा स्विच पनि यहाँ मान्न सक्छ। मैले स्विचलाई यसरी लिएर यहाँ के गरेर ड्र्याग गरेँ। अब यो राउटरमा गएर यहाँ क्लिक गर्नुहोस्, क्लिक यसरी क्लिक भइरहेको छ। फेरि आउनु पऱ्यो यहाँनिर क्लिक बार घरिघरि भन्छ नेपालीमा, यहाँ बार भन्छ। बार यहाँ आउनुभन्दा के गर्नुहोस् कन्ट्रोलसँग एकैचोटिमा क्लिक गरिसक्नुहुन्छ। तपाईँहरू जति पनि लिङ्क कनेक्ट गर्नुहोस् कन्टिन्यू यसरी कन्ट्रोलसँग गर्नुभयो भने कन्ट्रोलसँग यसरी। तपाईँको मैले यहाँ गर्दा के भन्छ द केबल क्यानट बी कनेक्ट टु द्याट पावर पोर्ट भन्छ। किनभने चाहिँ के भयो अलरेडी सकिसक्यो जस्तो छ, पोर्ट छैन। अब मसँग पोर्ट छैन भनेपछि राउटरलाई डबल क्लिक गर्नुहोस्। यहाँ मोड्युलहरू छ तपाईँको कुन मोड्युलहरू कति छ भन्ने यो गरौँ। तपाईँको यहाँ G0/0/1 छ एउटा G0/0/2 दुईवटा इन्टरफेस छ यहाँनिर। दुईवटा इन्टरफेस छ। कन्सोल यहाँनिर चाहिँ कन्सोल केबल हुन्छ। तपाईँ जब रियल राउटरमा कनेक्ट गर्नुहुन्छ नि यो भनेको मेरो कन्सोल केबल हो। यो भनेको पावर बटन अन अफ छ यहाँनिर हेर्नुहोस्, पावर बटनको अन अफ। अब अहिले मेरो पावर अन छ, मैले अफ गरिदिएँ, बन्द भयो यहाँनिर। हरियो बत्ती थियो अहिले बन्द भइहाल्यो।
अब तपाईँले यदि यहाँ कुनै मोड्युल तपाईँले एड गर्नु छ भनेपछि यहाँ दुईवटा मेरो के छ अहिले भने यो खाली छ तपाईँको बक्सहरू। त्यो केसमा तपाईँले मोडलमा गएर के कुन टाइपको चाहियो मलाई यसरी खोज्दै जाने कि अब यहाँ चाहिँ 4वटा इन्टरफेस यसरी उठाएर हालिदिनु ल। के गरेर अब तपाईँले यहाँ 4वटा इन्टरफेस अर्को एड गर्नुभयो अनि यतातिर गएर हेऱ्यो यहाँ छैन, यसमा पनि गएर यो अर्को पार्ट छ, यो छ, कभर छ, यो तपाईँले हेर्नु सक्नुहुन्छ। यो त हामीले हेर्नुपर्छ कुन चाहिँ हो भनेर यसरी द मोडल इज नट कम्पेटेबल भन्छ, कम्पेटेबल यहाँ भएन यो। यसलाई नै मैले अझै एउटा लिएर हालिदिएँ यहाँनिर यस्तो गरेँ। अब के गर्नुहोस् त्यसपछि अन गर्नुहोस्। अन टाइममा गर्नु भएको छ भने यो लिँदैन, उसले सपोर्ट लिँदैन, अन टाइममा लिँदैन, अफ टाइम मात्रै लिन्छ तपाईँको। त्यसपछि सिएलआईमा जानुहोस्। सिएलआईमा के भइरहेछ अब हाम्रो राउटर बुट भइरहेछ, राउटर बुट भइरहेछ। यो सिम्बल भनेको राउटर स्टार्ट भइरहेछ, बुट भइरहेछ। त्यसपछि कन्फिगमा गएर तपाईँहरू के भन्छ डिभाइस स्टिल बुटिङ भन्नु चाहिँ एकछिन वेट गरौँ ल। ठिकै छ। हेलो ध्यान दिनुभयो सबैजना? तपाईँको अब यो जस्तै यहाँनिर हेर्नुहोस् मेरो सिस्कोको यो जस्तै सिस्को लाइसेन्सहरू कुराहरू छ। यहाँ कुन भर्जनहरू तपाईँले युज गर्नुभएको छ, कुन कम्पनी छ, भर्जन हाम्रो के छ यहाँ 15.5 रहेछ यो अहिले तपाईँको। अनि सिस्कोको लाइसेन्सहरू कुराहरू हुन्छ यदि रियल तपाईँको डिभाइसहरूमा चाहिँ लाइसेन्स कहिले लिनुभएको छ, कुन कुन सपोर्ट लिनुभएको छ भन्ने कुराहरू तपाईँको यहाँ देखाउँछ त्यो चाहिँ। अनि त्यसपछि हाम्रो यो बुट भइसकेपछि तपाईँको आउने भनेको नै के छ त यो तरिकाको आउँछ तपाईँको मेसेजेस, यो तरिकाको मेसेजहरू आउँछ। अब यहाँनिर सबैभन्दा पहिला उसले गर्छ वुड यु लाइक टु इन्टर द इनिसियल कन्फिगरेसन डायलग भन्छ उसले। यो एउटा तपाईँलाई क्वेसन गरिरहेको छ एस अर नो, प्लिज एन्सर एस अर नो। यदि हामीले यहाँनिर एस गरिदियो भने के हुन्छ एकर्डिङ टु राउटर या एकर्डिङ टु स्विच हामीले के गर्नुपर्छ कन्फिगरेसन गर्नुपर्ने हुन्छ, उसको कमान्डमा हामीले चल्नुपर्ने हुन्छ। फेरि एस गऱ्यो भने तपाईँले त्यसैले हामी के गर्छौँ यहाँनिर नो गर्छौँ। के गर्छौँ नो। नो गरेपछि हामी के गर्छौँ हामी आफ्नो तरिकाले के गर्नु गइरहेछौँ कन्फिगरेसन। यसरी नो भनेर हानिदिनुहोस्। नो हान्ने बित्तिकै तपाईँको के हुन्छ प्रेस रिटर्न टु गेट स्टार्टेड भन्छ। त्यसपछि यहाँनिर राउटर आएर छ, राउटरपछि यो सिम्बल छ कि छैन एउटा ग्रेटर देनको सिम्बल या स्मल देनको के भन्छ यसलाई, स्मलै भनौँ न, स्मलको एउटा सिम्बल छ तपाईँको। अब यो मोडलाई हामी के भन्ने कुराहरू छ कि मोड, हामी यसलाई के भन्छौँ इनेबल मोड। हेलो सबैजना ध्यान दिनु, कुन मोडमा आयौँ हामीहरू इनेबल मोड भन्छ, कतिपयले युजर मोडहरू पनि भन्छ तपाईँहरूको है, त्यो ल्याङ्ग्वेजमा डिफ्रेन्ट छ। हामी कुन मोडमा आउँछ भनेपछि इनेबल मोड भन्छ यसलाई, या त तपाईँहरू युजर मोड स्टार्टिङ भन्छ यो। अब इनेबल मोडमा हाम्रो यहाँ केही पनि चल्दैन, हामीले यहाँ कुनै पनि कन्फिगर गर्नु सक्दैनौँ, केही पनि गर्नु सक्दैन। हामी यहाँ इनेबलमा सो मात्र गर्न सक्दैन, सो चाहिँ गर्न सक्छ हामी कुनै कुराहरू चाहिँ हामी सो गर्न सक्छौँ। यहाँनिर चाहिँ सो आइपी इन्टरफेस ब्रिफ सो गर्नु सक्ने भयो तपाईँको इनेबल मोडमा। हजुर हामी चाहिँ इनेबल मोडमा किन कन्फिगर गर्न सक्दैनौँ? तपाईँको अब राउटरको लागि हरेक मोड डिफ्रेन्ट छ तपाईँको। अब इनेबल मोडमा के छ जस्ट अन्ली सो मात्र चलाएको छ उसले। अब कन्फिगरेसन मोडको लागि उसले कन्फिग मोड भनेर अलग बनाएको छ, फेरि ग्लोबल मोड भन्छ हामी त्यसलाई तपाईँको। त्यसपछि अनि सो भनेको तपाईँको कहाँ छ प्रिभिलेज मोड मात्र हुन्छ तपाईँको। त्यो हरेक इन्टरफेसको हरेक मोडको आफ्नो काम गरिरहेको छ कि उनीहरूले आफ्नो तरिकाले डिफाइन गरिरहेको छ उनीहरूले। त्यसपछि तपाईँको अब यसमा हामीले के भन्छ इनेबल मोड गर्ने बित्तिकै हामी कहाँ जान्छौँ फेरि त्यसपछि यसलाई भन्छौँ प्रिभिलेज मोड। के भन्छौँ प्रिभिलेज मोड। अब इएनको ठाउँमा तपाईँले सर्टकट पनि लेख्न सक्नुहुन्छ, इएन इन भनेर पनि गर्न सक्नुहुन्छ। अब यसलाई हामी प्रिभिलेज मोड भन्छौँ, यहाँनिर यसलाई प्रिभिलेज मोड भन्छ। जति पनि तपाईँहरूले सो कमान्डहरू हेर्नु छ तपाईँ यहाँ सबै कुराहरू सक्नुहुन्छ। सो एसएचओडब्लु सो हेर्नुहोस् के हेर्ने तपाईँलाई अब यहाँ सो त्यो तपाईँमा डिपेन्ड गर्छ। सो आइपी इन्टरफेस ब्रिफ, मलाई यदि इन्टरफेस हेर्नु छ भने यो कमान्डले हेर्नु सक्नुहुन्छ तपाईँले सो आइपी इन्टरफेस ब्रिफ। मसँग यो राउटरमा कुन कुन इन्टरफेस छ भनेर यहाँ देखिरहेको छु मसँग G0/0/0 रहेछ, G0/1 रहेछ। अहिले यो इन्टरफेसमा आइपी एड्रेसभित्र हेर्नु त कुनै पनि आइपी एड्रेस एसाइन छैन अहिलेसम्म। यो डाउन छ अप छ त्योहरू पनि हेर्नु सक्दिरहेको छु म। त्यसपछि तपाईँको अब यो मोडमा हामीले यदि टाइमहरूलाई सेट गर्नुपर्छ भने तपाईँको राउटरको टाइमिङ सेट हामी यहाँ गर्न सक्छौँ है। राउटरको टाइमिङ सेट अप यहाँनिर हेर्नुहोस् किन भन्नु फर्ममा क्लक सेट भन्नु आउँछ यहाँनिर क्लक सेट। तपाईँ राउटरको टाइमिङ सेट गर्नु छ भने चाहिँ यो मोडमा गर्न सक्नुहुन्छ। कुन चाहिँ मोडमा प्रिभिलेज मोडमा। हेलो सबैले ध्यान दिनुभयो
यदि मलाई राउटरको कुनै क्लक सेट गर्नु छ भने चाहिँ हामी यो मोडबाट गर्न सक्छौँ क्लक सेट। त्यसपछि तपाईँको अब हामीलाई यदि राउटरमा कुनै पनि कन्फिगर गर्नुपर्छ भनेपछि त्यसको लागि हामी कहाँ जानुपर्छ ग्लोबल मोडमा। स्टेप बाई स्टेप जान्छ यो है, एकैचोटिमा जम्प गरेर जाँदैन तपाईँको, स्टेप टु स्टेप। त्यसपछि तपाईँको ग्लोबल मोडको लागि हामी के गर्छौँ कन्फिगरेसन टर्मिनल भन्छौँ हामी, कन्फिगरेसन टर्मिनल। यसलाई हामी ग्लोबल मोड पनि भन्छौँ या त्यसलाई हामी के भन्छौँ तपाईँको कन्फिगरेसन मोड पनि भन्छौँ। ओके, कन्फिगरेसन मोड भन्छौँ या त तपाईँको ग्लोबल मोड भन्छौँ। सिम्बलहरू चेन्ज हुँदै गएको छ हेर्नुहोस्। पहिला के थियो तपाईँको यहाँनिर राउटर भनेर मात्र थियो, कहाँनिर गयो राउटर अनि यहाँनिर यो ग्रेटर देन स्मल देनको साइन बनाउँ। त्यसपछि जब हामी इनेबल गऱ्यौँ हामी कहाँ आइपुग्यौँ प्रिभिलेज ह्याच भनेर आएको छ यहाँनिर। त्यसपछि जब हामीले अनि तपाईँको प्रिभिलेज मोडमा हामी के गऱ्यौँ कन्फिगरेसन टर्मिनल भन्ने कमान्ड हान्यौँ। त्यसपछि हामी कहाँ गयो राउटर कन्फिग भनेर आइकन योभित्र यो हुन्छ मोडहरू। अब यो मोडमा तपाईँले के गर्नुहुन्छ कुनै राउटिङ प्रोटोकलहरूलाई के गर्न सक्नुहुन्छ इनेबल कन्फिगरेसन यहाँ गर्न सक्नुहुन्छ। त्यसपछि अब यदि तपाईँलाई कुनै इन्टरफेसभित्र आइपी एसाइन गर्नु पर्यो, मलाई आइपी एसाइन गर्नुपर्ने छ। अब आइपी एड्रेस एसाइन कहाँ गर्छौँ हामी जहिले पनि यो इन्टरफेसमा गर्छौँ नि हाम्रो। हेलो, सपोज यो G0/0/0 मा मलाई यदि आइपी एड्रेस एसाइन गर्नु पर्यो भने चाहिँ हाम्रो आइपी भनेको कहाँ हुन्छ एसाइन इन्टरफेसभित्र हुन्छ जहिले पनि आइपी एसाइन। त्यसैले इन्टरफेसमा जानु पर्यो हामी। अब कुन इन्टरफेसमा जाने त मेरो राउटरमा कुन इन्टरफेस छ भनेर हामीलाई थाहा हुनु पर्यो। त्यसको लागि तपाईँलाई मैले भने कमान्ड हेर्नुलाई यदि इन्टरफेस हेर्ने कमान्ड तपाईँलाई हेर्ने मन छ भने चाहिँ डु सो आइपी इन्टरफेस ब्रिफ गर्नु होला। मैले यो डु किन लगाएँ भनेपछि सो भन्ने कमान्ड कहाँ चल्छ तपाईँहरूको प्रिभिलेज लेभलमा, यहाँ चल्छ नि त सो भन्ने कमान्ड त। तर हामी अहिले कहाँ छौँ ग्लोबल मोडमा छौँ। ग्लोबल मोडमा सो कमान्ड चल्दैन तपाईँको। त्यसैले त्यो अगाडि के लगाइदिनुहोस् डु लगाइदिनुहोस्। डु पछि तपाईँको सो कमान्ड सबै चल्छ फेरि तपाईँको, किनभने चाहिँ हामी ब्याक गर्न चाहन्नौँ। अदरवाइज तपाईँ ब्याक आउनुपर्छ, फेरि यसरी ब्याक आउनु पऱ्यो। एक्जिट गरेर के हुन्छ ब्याक, एक्जिटले तपाईँको ब्याक गर्छ। फेरि यहाँ ध्यान दिनु एक्जिटले ब्याक गर्छ। सो आइपी इन्टरफेस ब्रिफ यहाँ आएर चलाउनु पर्ने छ तपाईँको। तर हामी कहाँ छौँ अलरेडी, म अलरेडी कहाँ थिएँ कन्फिगरेसन मोडमा थिएँ यहाँनिर। कन्फिग मोडमा छु भने चाहिँ यहाँ चाहिँ सो आइपी इन्टरफेस ब्रिफ कमान्ड चल्दैन। इनपुट के भन्छ उसले रङ भनिरहेको छ यसरी इनभ्यालिड। त्यसैले डु सो आइपी इन्टरफेस ब्रिफ गरिदिनु चलिहाल्यो। बुझ्नुभयो डु किन लगाएको छु भनेर हामी। त्यसपछि अब मेरो राउटरभित्र यो इन्टरफेस मात्र रहेछ नि त होइन, गिग इन्टरफेस रहेछ मेरो राउटरभित्र। तर कतिपयको कन्सेप्ट गर्छ इन्टरफेस फास्ट इथरनेट मैले E0F0/0 गरिदिएँ, गलत भएन। किन भन्नुहोस् न, फास्ट इथरनेट भन्ने त मेरो राउटरमा कहीँ छँदै छैन नि, छ र छैन। त्यसपछि मेरो राउटरमा जुन इन्टरफेस छ त्यसैमा हामी के गर्छौँ आइपी एड्रेस एसाइन। अब मलाई यो G0/0/0 मा यदि आइपी एड्रेस एसाइन गर्नु छ भने चाहिँ त्यो तरिकाले जानु पऱ्यो यसरी इन्टरफेस गिग इथरनेट यसरी। अनि गिग इथरनेट चाहिँ पोर्ट नम्बर पनि ध्यान दिएर दिनु पऱ्यो कुन चाहिँ छ G0/0/0 0/0/0 यसरी जानु पऱ्यो। अनि आइपी स्पेस पछि एड्रेस, त्यसपछि अब तपाईँलाई कुन चाहिँ नेटवर्कको आइपी दिने मन छ। अब हामीले यहाँ आइपी एसाइन गर्नुपर्ने हुन्छ। आइपी एड्रेसमा हेर्नुहोस् है, मैले यहाँनिर के हो यो आइपी डिएससिपी थ्रु अलग कुरा हो। डिएससिपी भनेको तपाईँको के छ तपाईँको यो डाइनामिक आइपी हो, हाम्रो यो भनेको के छ स्ट्याटिक आइपी हो। अब आइपी एड्रेसमा मैले के दिइरहेको छु यहाँनिर 12.0.0.1 दिएर मैले स्पेस, त्यसपछि के दिनु पऱ्यो अब यसको सबनेट मास्क के दिनु पऱ्यो सबनेट मास्क यसरी आइपीको सबनेट मास्क। अब तपाईँलाई सबनेट मास्क त थाहा छ हाम्रो कुन दिने के दिने कसो दिने भने चाहिँ हामी माथि डिपेन्ड पर्छ। मैले अहिले क्लास 1 को दिएँ डिफल्ट यसरी। अब के भयो तपाईँको आइपी एसाइन भइसक्यो, यो इन्टरफेसभित्र के भयो आइपी एसाइन। अब त्यो आइपी एसाइन भयो कि भएन भन्ने कुराहरू हामी हेरौँ है। डु सो आइपी इन्टरफेस ब्रिफ हेरौँ भयो कि भएन। हेर्नुहोस् त तपाईँको 12.0.0.1 भन्ने आइपी यो G0/0/0 भित्र आइपी एसाइन भइसक्यो। अब तर अझ पनि यहाँनिर हेर्नुहोस् स्टेटहरू के छ म्यानुअली दिएको हामीले स्टेटस के छ यहाँ डाउन छ, प्रोटोकल पनि के छ हाम्रो डाउन छ। यो पनि ध्यान दिनु पऱ्यो। अब मेरो यो के रहेछ त पोर्ट भनेको के छ डाउन छ, पोर्ट के छ डाउन छ। बाई डिफल्ट पोर्टहरू के हुन्छ तपाईँको भनेपछि डाउन नै हुन्छ पहिला। त्यसैले हामीले यसलाई के गर्नुपर्छ अप लिएर आउनु पऱ्यो। अप ल्याउनलाई के गर्नु पऱ्यो कमान्ड नो सटडाउन। इन्टरफेसभित्र जाने र त्यही इन्टरफेसभित्र गएर हामीले के गर्नुपर्छ नो सटडाउन यसरी नो सटडाउन गर्ने बित्तिकै तपाईँहरूको हेर्नुहोस् त यहाँ इन्टरफेस G0/0 चेन्ज स्टेटस टु अप
आयो यहाँनिर अप? आयो सर। अब अप भनेर आयो, डु सो आइपी इन्टरफेस ब्रिफ। फेरि हेरौँ, अप भनेर आयो यहाँनिर, देख्नुभयो? हजुर सर। कतिपय केसमा के हुन्छ, प्रोटोकल डाउन भन्छ। प्रोटोकल डाउन, प्रोटोकल डाउन किन भन्छ? अहिले त मेरो प्रोटोकल अप भनेर आएको छ, प्रोटोकल डाउन किन हुन्छ थाहा छैन? हेलो, प्रोटोकल डाउन किन हुन्छ कसैले भन्नुहुन्छ? अब जस्तै मलाई कुनै एउटा लिङ्क यहाँ हटाउनु पर्यो, मलाई राउटर मन परेन, स्विचलाई हटाउनु पर्छ भने तपाईँ यहाँ के गर्नुहोस्, क्रस बटन यहाँनिर होला, कहीँ यहाँ हेर्नु क्रस डिलिट भनेको छ, यहाँ डिलिट भने यहाँनिर क्लिक गर्नुहोस्। वुड यु वान्ट टु डिलिट द सिलेक्टेड आइटम? तपाईँले कुन चाहिँ सिलेक्ट गर्नुभएको थियो पहिला थाहा छैन, यस गऱ्यो भने चाहिँ फेरि सिलेक्ट गरेको आइटम के हुन्छ, डिलिट हुन्छ। नो गर्नुहोस्, त्यसपछि हामी आफ्नो मर्जीले गर्छौँ। मलाई यो केबल हटाउनु छ एउटा, बुझ्नुभयो? मलाई यो स्विच पनि हटाउँछ यसरी। ल अब त्यसपछि फेरि यो क्रस बटन आएर चाहिँ यो क्रस बटन हटाउनलाई के गर्नुहोस्, यहाँ जाने क्लिक गर्ने, फेरि एकचोटि क्लिक गर्नुहोस्, यस्तो आइसक्यो, यो सिम्बल आइसकेपछि यसको मतलब के भयो, मेरो हट्यो, अब के सिलेक्टेड छैन। अब तर मलाई यो दुईवटा राउटरमा कनेक्टेड गर्नु छ भने चाहिँ यहीँ जाने केबलमा यसरी कनेक्ट गरेँ, यहाँ गर्नुहोस्, बुझ्नुभयो? अनि यो अझै हटाउनलाई यहाँ क्लिक गर्ने, ठिक छ। अब दुईवटा राउटर हामीले G0/0 र G0/0 हामीले के गरेँ, कनेक्ट गरेका छौँ। कनेक्ट गर्दाखेरि यहाँनिर हेर्नुहोस्, डु सो आइपी इन्टरफेस ब्रिफ, यहाँनिर ध्यान दिनुहोस् त, 12.0.0 भन्ने आइपीमा म्यानुअली दिएको छ, स्ट्याटस अफ छ, तर प्रोटोकल के छ तपाईँको यहाँनिर, प्रोटोकल डाउन छ। भनेपछि किन भइरहेको छ भनेपछि मेरो डाइरेक्टली अट्याच यो राउटरको इन्टरफेस पनि डाउन छ कि अप छ भन्ने कुरा हो। यसको मतलब बुझ्नु पऱ्यो कि यदि हाम्रो कुनै केबल अरू सिस्टमसँग मेरो अट्याच छ भनेपछि त्यो सिस्टमको इन्टरफेस के छ त, अप छ कि डाउन छ भन्ने कुराहरू थाहा पाउनु लागि। अब यहाँ आएर हेर्नुहोस्, यो सिस्टमको के होला त, यो इन्टरफेस डाउन होला। नो गर्ने, इनेबल कन्फिगरेसन टर्मिनल डु सो आइपी इन्टरफेस ब्रिफ कमान्ड भनेपछि यो G0/0 के छ यहाँनिर हेर्नुहोस् त, डाउन छ कि छैन, एडमिनिस्ट्रेटिभ डाउन छ कि छैन यहाँनिर। अब त्यसलाई अप गर्न के गर्नु, इन्टरफेस भित्र जानु पर्यो, जी सर्टकट पनि गर्न सक्नुहुन्छ तपाईँ, G0/0/0 मा म गएँ, नो सटडाउन गर्ने बित्तिकै के भयो तपाईँको प्रोटोकल यो स्ट्याटस के हुन्छ, अब अप आउँछ, यो अप आयो। अब आएर R1 मा हेर्नुहोस् त, अघिको राउटरमा हेर्नुहोस्, यहाँनिर के मेसेज आइसक्यो, चेन्ज स्ट्याटस अप आयो कि होइन, डु सो आइपी इन्टरफेस ब्रिफ। ल हेर्नुहोस् त, अब मेरो प्रोटोकल के भयो त, अब अप आउनुभयो, आइयो नि। अब यसपछि यो सिस्टममा आएर हेरौँ, डु सो आइपी इन्टरफेस ब्रिफ, प्रोटोकल अप आइयो भनेपछि मेरो दुईटै के छ, दुईटै सिस्टमको अब के छ, कनेक्टिभिटी सही छ। र तपाईँहरूले प्याकेट ट्रेसरमा गर्नु हुँदैछ भने चाहिँ प्याकेट ट्रेसरमा यो हरियो हरियो बत्ती बलिरहेछ भने चाहिँ के भयो, दुईटै मेरो के छ, कनेक्सन ठिक छ भनेर थाहा पाउनुभयो। बुझ्नुभयो यति? हेलो, सबैले बुझ्नु हुँदैछ? मेरो चलागाई छ, मेरो चलागाई राजन बुर्तेल, अहिलेसम्मको कुराहरूमा हजुर हजुर सुमन थापा, अहिलेसम्म भनेको कुराहरू बुझ्नु हुँदैछ? जोसन गुरुङ सर, हजुर सर आवाज आएन तपाईँको। अनिसा डङ्गोल एन्ड अनिसा प्रधान, बोथ अफ यु बुझिराख्नु भएको छ कि नै? यो मोडहरू थाहा पाउनु पऱ्यो, कुन मोडमा गएर के गर्ने भन्ने कुराहरू अहिले हेर्दा सहिलो छ। तपाईँले प्र्याक्टिस गरेपछि मात्र तपाईँलाई अलिकति के हुन्छ, त्यो थाहा हुँदै जाने कुराहरू हुन्छ। अनि त्यसपछि अर्को कुरा है, हामीले जहिले पनि आइपी एसाइन भनेको कहाँ गर्दो रहेछौँ, इन्टरफेस मोडमा। इन्टरफेस मोड भन्छ हामी त्यसलाई, अघि मैले गरेको छु नि तपाईँको, यो भनेको इन्टरफेस मोड हो। हेर्नुहोस् है, कन्फिग यो तपाईँको आइफोन अनि इफ छ नि, यो भनेको इन्टरफेस मोड हो, बुझ्नु पऱ्यो हामीले, इन्टरफेस मोड। अब यो मोडबाट मैले यदि ब्याक हुनु छ भने चाहिँ के गर्नु पऱ्यो, एक्जिट गर्नु पऱ्यो, यसरी एक्जिट गर्नु पऱ्यो। अझ पनि यो मोडबाट तपाईँ अझै ब्याक हुनु छ भने के गर्नु, एक्जिट गर्नु पऱ्यो यसरी। अझ पनि ब्याक छ भने मलाई एक्जिट गर्नु पऱ्यो, हामी जुन पहिला मोडमा थियो त्यो आयो। अब मलाई यदि इन्टरफेस मोडमा जानु छ भनेपछि
डाइरेक्टली इन्टरफेस G0/0/0 भनेर हुँदैन। मैले भनेको थिएँ स्टेप टु स्टेप जानुपर्छ तपाईँले अगाडि। कन्फिटी होइन मानिनेले कन्फिगरेसन टर्मिनल मान्नु पहिला के गर्नु पऱ्यो इनेबल, त्यसपछि के गर्नु पऱ्यो तपाईँले फेरि हाम्रो मनमा यो आउन सक्छ कि होइन म त इन्टरफेस G0/0/0 भित्र जान्छु, म जाँदै जाँदैन मान्छे परेशानी हुन्छ किनभने तपाईँ कहाँ हुनुहुन्छ गलत ठाउँमा हुनुहुन्छ। त्यसको लागि कहाँ जानु पऱ्यो तपाईँले ग्लोबल मोडमा जानु पऱ्यो। यसरी ग्लोबल मोडमा इन्टरफेस F0/0 अब जानुहोस् G0/0/0 अब हाल्नुहोस् न। यो भनेको मेरो इन्टरफेस मोड आयो। अब हामी आइपिएसएन यहाँ गर्छौँ यसरी। अर्को कुरा तपाईँ यो मोडबाट अर्को इन्टरफेसमा जानु पऱ्यो भने चाहिँ मलाई ब्याक आउनु पर्दैन, म यहाँबाट सिधा जम्प गर्न सक्छु। सपोज मलाई अब G0/0/1 मा जानु पऱ्यो, सपोज यो इन्टरफेसमा जानु पऱ्यो भने चाहिँ मैले ब्याक गर्नु पर्दैन। ग्लोबल मोड र यदि तपाईँहरू इन्टरफेस मोडमा हुनुहुन्छ भनेपछि मैले ब्याक गरिराख्नु पर्दैन, म सिधा त्यहाँबाट के गर्न सक्छु जम्प इन्टरफेस G0/0/1 डाइरेक्टली जम्प। कुरा बुझ्नुभयो? र अर्को कुरा दोस्रो आइपी इन्टरफेस ब्रिफ अर्को एउटा यहाँ कुराहरू छ ध्यान दिनु। यदि यो आइपी एड्रेस मलाई गलत लाग्यो, तपाईँले 12.0.0.1 यहाँ के भन्छ आइपी गलत लाग्यो, यो आइपी एड्रेसलाई हटाउनु पर्यो भनेपछि कसरी हटाउने? जुन इन्टरफेसमा तपाईँले कन्फिगर गर्नुभएको छ नि त्यहाँ जानु पर्यो हामी। त्यो भनेको इन्टरफेस G0/0/0 नो आइपी एड्रेस यसरी गर्नुहोस्, आइपी हट्छ, आइपी हट्छ। अर्को एउटा कुरा के हुन्छ भने एउटै इन्टरफेसभित्र तपाईँको आइपी छ भनेपछि त्यसलाई हामीले के गर्न सक्छौँ ओभरराइड पनि गर्न सक्छौँ। ओभरराइड भनेको नहटाइकन के गरेँ मैले आइपीलाई ओभरराइड गरिदिएँ यसरी 13.0.0.1 255.0.0 ल हेर्नुहोस् मैले हटाएकै छैन केही पनि आइपी, तर के गरिदियो त्यही इन्टरफेसभित्र गएर 13 वाला आइपी गरिदियो ओभर गरिदियो भनेको अब ओभरराइड भयो। ल हेर्नुहोस् त त्यो आइपी 13.0.1 यो दुई तरिकाले पनि गर्न सक्नुहुन्छ। आइपी हटाउने मन छ भने नो गरिदिनुहोस्, नो आइपी एड्रेस होइन कुनै आइपी तपाईँलाई अर्को एउटा आइपी एसएन गर्नु छ भने चाहिँ नहटाइकन पनि तपाईँ के गर्नु सक्नुहुन्छ सिधै त्योभित्र आइपी कन्फिगर गर्नु सक्नुहुन्छ। बुझ्नुभयो? यति कुराहरू छ। अनि तपाईँको अब पोर्ट डाउन छ कि अफ छ त्यो हेर्नु पऱ्यो हामीले। ओभरराइड भनेको चाहिँ एउटै इन्टरफेसमा दुईटा आइपी दिने भन्नको जस्तो। एउटा इन्टरफेसमा दुईटा आइपी हुँदैन कहिले पनि, तपाईँको त्यहाँ सेकेन्डरी बनाउनु पर्ने हुन्छ या त त्यो अलग कुरा हो फेरि प्राइमेरी सेकेन्डरी भनेर। बट फिजिकली हाम्रो कहिले पनि एउटा आइपी एउटा इन्टरफेसमा दुईटा आइपी हुँदैन। त्यसको लागि त तपाईँले सेकेन्डरी आइपीहरू दिनुपर्ने कुरा हो, फेरि त्यो अलग कन्सेप्टहरू हो। यस्तो डाइरेक्टली हुँदैन है कहिले पनि, डाइरेक्टली दिँदैन, डाइरेक्टली ओभरराइड गर्छ उसले। ओभरराइड भनेको तपाईँको पहिलाको आइपी माथि नै अर्को एउटा आइपी आयो, पहिलाको आइपी हटिहाल्यो। पहिला तपाईँको 12 आइपी थियो, मैले यो 13 हालिदिनु थियो, 12 हटेर त्यही माथि के भयो 13 वाला ओभरराइड भयो नि त। अब तपाईँको 12 वाला आइपी छैन 13 वाला भयो। मैले नो आइपी एड्रेस गरिराख्नु परेन, नो आइपी एड्रेस गरेर आइपी हट्यो पुरै। अब यो हेर्नुहोस् दोस्रो आइपी इन्टरफेस आइपी यहाँ छैन, त्यो भनेको आइपी हटाउनु भयो। तर मलाई मानव मैले कुनै गल्तीको कारणले आइपी एड्रेस भनेर एउटा हालेँ 12.0.1 हालेँ, यो आइपी मलाई के लाग्यो गलत लाग्यो कहाँ सरी आइपी एड्रेस यो गर्दाखेरि मलाई आइपी के लाग्यो गलत लाग्यो। गलत लाग्दाखेरि मैले नो आइपी एड्रेस हटाएर फेरि आइपी हाल्नु भन्दा आइपी एड्रेस गरिदिनुहोस् 12.0.2 गरिदिनुहोस्। ल यो आइपी अब तपाईँको अटोमेटिकली हट्यो, यो हटेर के भयो यो भयो ओभरराइड। दोस्रो आइपी इन्टरफेस ब्रिफ ल हेर्नु आयो, रिप्लेस गरेर जस्तै हो ओभरराइड भन्छ यसलाई। यो तरिकाले गर्न सक्नुहुन्छ। अब कुन मोडमा गरिरहेको छ त्यहाँ ध्यान दिनुहोस्, कुन मोडमा, बुझ्नुभयो? अनि अब अर्को एउटा कुरा छ, यदि तपाईँले यो गरेको सबै कुरालाई सेभ गर्नु पऱ्यो भने हामी के गर्छौँ यो मोडमा आउनुहोस्, प्रिभिलेज मोडमा आएर WR मात्र गरिदिनुहोस्, काम सकिहाल्यो। WR राइट गरिदिएँ मैले, के गरिदिएँ WR। यो गर्नु पर्दैन तपाईँको पहिलाको जस्तो रनिङ कन्फिगर उठाएर स्टार्टअप कन्फिगरमा हाल भनेर पर्दैन है त्यो के पनि। हेलो रनिङ गर्छ नि तपाईँले, यो कपी गर्छ यसरी कपी रनिङ स्टार्टअप गर्छ नि, यो नट नेसेसरी हो क्या, नट नेसेसरी। त्यसपछि अर्को कुराहरू तपाईँको अनि WR गरेपछि मेरो भइहाल्यो। अब तपाईँको यो राउटरलाई मैले रिस्टार्ट गरेँ भने के हुन्छ, जति पनि मेरो कन्फिगर छ नि मैले त्यो फेरि भेट्छु म। त्यसपछि तपाईँको अर्को भनेको सो रनिङमा तपाईँले के कन्फिगर गर्नुभएको छ आफ्नो राउटरभित्र के छ भने सब हेर्न सक्नुहुन्छ रनिङ कन्फिगरेसनभित्रै। यसरी अघि मैले आइपी लिएको थिएँ नि यहाँनिर देख्नुभयो, अनि कुन कुन प्रोटोकल चलाएको छु के चलाएको छु भने त्यो सबै आउँछ तपाईँको सो रनिङबाट हेर्न सक्नुहुन्छ त्यो कुराहरू। सो
रनिङ। अब मैले एउटा काम गर्थेँ, रिबुट गरेर हान्थेँ। रिबुट हान्नु तपाईँ यस्तो गर्नु, रिबुट कमान्डै चलेन नि, किन हो चल्नु पर्छ रिबुट। रिस्टार्ट हुने त हुँदैन त त्यसमा, त रिबुटै हुनुपर्ने हो। जस्तै तपाईँको सिस्को आइओएसमा त यहाँ त रिबुट भनेको हुन्छ। यसमा रिस्टार्ट हुने हुन्छ, यो यसमा त हुनुपर्ने हो। यो प्याकेट यसमा नलिँदो रहेछ है, ठिकै छ। हुँदैन यहाँनिर, ठिकै छ। रिस्टार्ट यहाँनिर गएर के गर्नु सक्नु तपाईँ, यहाँ जानु फिजिकलमा जानुहोस्, यो बटन छ कि छैन यहाँनिर हरियो बटन, अहिले अन छ, अफ गरिदिनुहोस्, बन्द भयो फेरि अन गरिदिनुहोस्। यो के भयो, रिबुट भयो, यो रिबुट भइरहेको छ। रिबुट भइरहेछ। अब यो रिबुट भएको सिस्टमलाई हामीले फेरि मैले राउटरलाई रिस्टार्ट गर्दाखेरि मैले त्यो अघि कन्फिगर पहुँच कि पाउँदैन हेरौँ न, किनभने चाहिँ हामीले त्यसलाई त सेभ गरेर राखेको थियौँ नि त, डब्लुआर गरेर राखेको थियौँ। हेरौँ सो रनिङमा गएर हेरौँ त्यो आइपी हटेर छैन नि, हटाएको छैन नि। यदि तपाईँले सेभ नगरिकन तपाईँले सिस्टमलाई रिस्टार्ट गरिदिनु भएपछि तपाईँले त्यो कन्फिगर पाउनुहुन्न। त्यसैले यदि कुनै प्रोजेक्टहरू तपाईँले कन्फिगरेसनलाई सेभ गर्नु छ भने चाहिँ के गर्नु, डब्लुआर गर्नु है यसरी। अनि तपाईँलाई अरू बेसिक कुराहरू यहाँ के भन्नुपर्ने छ, मैले बेसिक कुराहरू आइपी एड्रेस कसरी एसाइन गर्ने, सबैभन्दा कुरा कुन नेटवर्क आइपी एसाइन गर्ने त्यो पनि कुरा, मोडहरू मैले तपाईँलाई भने कुन मोडमा हामी गएर के गर्नु सक्छौँ भनेर। राउटिङ प्रोटोकल तपाईँलाई इनेबल गर्नु पऱ्यो भने हामी कहाँ जान्छौँ, ग्लोबल मोडमा कन्फिग आइपी राउटिङ यहाँनिर गर्छौँ हामी यसरी। जस्तै मैले राउटर EIGRP चलायो भने यहाँ चल्ने हो त्यो मोडमा, किन ग्लोबल मोडमा चलाइरहेको छौँ हामी यसरी, बुझ्नुभयो यो चलाउन सक्छ यसरी। अब ब्याक आउनु पऱ्यो भने EXID, तर तपाईँलाई सिधै डाइरेक्टली तपाईँले प्रिभिलेज मोडमा जानु छ, सरी युजर मोडमा जानु छ भने END हान्नुहोस्, सिधै हान्छ त्यहाँनिर एन्डमा प्रिभिलेज मोडमा। एक्जिट गरिराख्नु पऱ्यो भने सिधै यसरी आउनु सक्नुहुन्छ तपाईँ।